तपाईहरुलाई यस रिडिङ इज बेस्ट च्यानलमा हार्दिक स्वागत छ। आज म यस भिडियोमा त्रिभुवन युनिभर्सिटी अन्तर्गतको पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङ साइकोलोजी प्रोग्राम को पेपर 3 अन्तर्गतको युनिट 4 को बिहेभियर थ्योरी एन्ड टेक्निक मा रहेको एरियाज अफ एप्लिकेसन अफ बिहेभियर इन्टरभेन्सन को बारेमा कुरा गर्न गइरहेको छु र पछिल्ला भिडियोहरुमा हामीले बिहेभियर थ्योरी को हिस्टोरिकल कन्टेक्स्ट, थ्योरिटिकल एस्पेक्ट्स, नेचर एन्ड क्यारेक्टरिस्टिक्स अफ बिहेभियर मोडिफिकेसन, दि प्रोसेस अफ बिहेभियर थेरापी को बारेमा कुरा गरेका थियौं र यस भिडियोमा हामी एरियाज अफ एप्लिकेसन अफ बिहेभियर इन्टरभेन्सन को बारेमा कुरा गर्नेछौं र एरियाज अफ एप्लिकेसन अफ बिहेभियर इन्टरभेन्सन हाम्रो मैले दुई भागमा डिभाइड गरेको छु। पहिलो भागमा चाहिँ बिहेभियर इन्टरभेन्सन कुन एरियामा युज हुन्छ त त्यसको बारेमा मैले चर्चा गरेको छु भने सेकेन्ड पार्टमा बिहेभियर मोडिफिकेसन टेक्निक कसरी एप्लाई हुन्छ भन्ने कुराको बारेमा चर्चा गरेको छु। आउनुहोस् हामी सुरु गरौँ। सबभन्दा सुरुमा छ एरियाज अफ एप्लिकेसन अफ बिहेभियर इन्टरभेन्सन। बिहेभियर इन्टरभेन्सन चाहिँ कुन एरियामा चाहिँ एप्लाई हुन्छ र सुरुको 1 नम्बर पोइन्टमा छ डेभलपमेन्टल डिसेबिलिटिज। जस्तै कुनै व्यक्तिमा मानसिक, शारीरिक र शैक्षिक रूपमा जुन विकास हुनु पर्ने त्यस्तो विकास नदेखिन सक्छ, त्यस्ता व्यक्तिहरुमा देखाउनु पर्ने व्यवहार कमी हुन सक्छ। जस्तै सामान्य व्यक्तिले देखाउने अथवा सामान्य बच्चाले देखाउने व्यवहारमा जुन व्यवहार हुन पर्ने हो त्यो व्यवहारको कमी हुन सक्छ। त्यस्ता व्यक्तिहरुलाई चाहिँ बिहेभियर मोडिफिकेसनको टेक्निक युज गरेर विभिन्न फंक्सनल स्किलहरु सिकाइने गर्छ, जसले गर्दा तिनीहरुलाई त्यस्तो कमी कमजोरीहरुको समस्याबाट मुक्ति होस् भनेर। जस्तै उनीहरुलाई चाहिँ हामीले सोशल स्किल सिकाउन सकियो अथवा दैनिक जीवनमा चाहिने सामान्य कुरा, सामान्य व्यवहारहरु सिकाउन सकियो। जस्तै आफ्नो खाना कसरी खाने अथवा हात कसरी धुने अथवा आफ्नो ख्याल कसरी गर्ने, त्यस्ता सामान्य कुराहरु जो त्यस्ता व्यक्तिहरुमा कमी हुने गर्छ त्यस्तो व्यवहारहरु हामीले सिकाइने गर्छ यस डेभलपमेन्टल डिसेबिलिटिज अन्तर्गत। र कतिपय अवस्थामा त्यस्ता व्यक्तिहरुले चाहिँ आफूलाई नै असर पर्ने खालको सेल्फ इन्जुरियस बिहेभियर अथवा एग्रेसिभ बिहेभियर, त्यो रिस सम्बन्धी रिसाहा प्रवृत्तिका व्यवहार अथवा डिस्ट्रक्टिभ आफूलाई नै हानि हुने अथवा कुनै कुरालाई डिस्ट्रोय गर्ने खालको व्यवहार देखाउने गर्छन्। त्यस्तो व्यवहारमा पनि कमी ल्याउन हामीले बिहेभियर मोडिफिकेसनको टेक्निक युज गर्ने गरिन्छ। र अर्को यसको फंक्सन के छ भन्दाखेरि चाहिँ बिहेभियर मोडिफिकेसनको टेक्निक युज गरेर त्यस्तो डिजेबिलिटीको क्षेत्रमा काम गर्ने व्यक्तिहरुलाई, स्टाफहरुलाई ट्रेनिङ र विभिन्न कुराहरु स्किलहरु सिकाइने गर्छ। अर्को छ मेन्टल इलनेस। जस्तै मानसिक रूपमा समस्या भएका व्यक्तिहरु जसलाई चाहिँ दैनिक जीवनमा आफ्नो सामान्य जीवनयापनको लागि चाहिने कार्य गर्न गाह्रो हुन्छ अथवा अरूसँग इन्टरेक्ट गर्न गाह्रो हुन्छ अथवा ट्रिटमेन्ट कम्प्लायन्स भनेको चाहिँ उनीहरुले आफ्नो बिमारीको लागि आफ्नो रोगको लागि जुन खान पर्ने दबाई थियो अथवा अपनाउनु पर्ने व्यवहार थियो त्यो अपनाउनको लागि पनि यस बिहेभियर मोडिफिकेसनको टेक्निकहरु युज गर्ने गरिन्छ, जसको अन्तर्गत उनीहरुलाई चाहिँ दैनिक जीवनमा सामान्य जीवनयापन जिउनको लागि चाहिने व्यवहारहरु सिकाइने गरिन्छ। र त्यस्ता व्यक्तिहरुलाई चाहिँ एउटा टोकन इकोनोमी भन्ने एउटा सिस्टम छ। त्यस्तो सिस्टम चाहिँ एकदम फलदायी भएको देखिन्छ। टोकन इकोनोमी अन्तर्गत चाहिँ त्यस्ता व्यक्तिहरुले गर्नुपर्ने काम अथवा त्यस्ता व्यक्तिहरुले चाहिँ देखाउनु पर्ने जुन हामीले चाहेको बिहेभियर थियो त्यो बिहेभियर देखाएमा उनीहरुलाई चाहिँ एउटा टोकन दिइने गर्छ र त्यो टोकन युज गरेर उनीहरुले आफूले चाहेको कुरा, आफूले मन परेको खानेकुराहरु चाहिँ साट्न सक्नेछन्। यसैलाई हामीले टोकन इकोनोमी भन्ने गरिन्छ र त्यस्ता व्यक्तिहरुले यदि हामीले नचाहेका व्यवहार देखाए भने
त्यस्ता व्यक्तिहरूलाई टोकन इकोनोमी दिइने छैन, जसले गर्दा उनीहरूलाई त्यस्तो आमले नचाहेका व्यवहार गर्नबाट डिमोटिभेट गर्ने गर्छ। अर्को छ एजुकेसन एन्ड स्पेसल एजुकेसन। बिहेभियर मोडिफिकेसनको टेक्निकले गर्दा क्लासमा कक्षा कोठामा शिक्षक र विद्यार्थीको बिहेभियरलाई इम्प्रुभ गर्न, इन्टरेक्सन इम्प्रुभ गर्न पनि प्रयोग भएको देखिन्छ र कक्षा कोठामा आउने समस्याहरूलाई पनि कम गरेको देखिन्छ र टिचिङ मेथडलाई इम्प्रुभ गरिएको देखिन्छ। र यसले हायर एजुकेसन, उच्च शिक्षामा पनि इम्प्रुभमेन्ट ल्याएको देखिन्छ। र स्पेसल एजुकेसन अन्तर्गत बिहेभियर मोडिफिकेसनको टेक्निक युज गरेर जस्तै मानसिक विकासमा कमजोरी भएका व्यक्तिहरूलाई चाहिँ नयाँ स्किलहरू सिकाउने अथवा त्यस्ता व्यक्तिहरूको सोसियल इन्ट्रेक्सनमा इम्प्रुभमेन्ट ल्याउने र त्यस्ता व्यक्तिहरूलाई आफ्नो ख्याल कसरी गर्ने भन्ने कुरा पनि सिकाउन बिहेभियर मोडिफिकेसनको टेक्निक युज गरेको पाइन्छ। अर्को छ रिहेबिलिटेसन। रिहेबिलिटेसन भनेको चाहिँ कोही व्यक्ति चाहिँ घाइते भएर अथवा दिमागमा कुनै किसिमको इन्जुरी भएको हुनाले चाहिँ ट्रमा इन्जुरी भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ पहिला जस्तो सामान्य जीवनयापन जिउनलाई चाहिँ गाह्रो हुन सक्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ यस बिहेभियर मोडिफिकेसनको टेक्निकहरू युज गरेर चाहिँ आफ्नो समस्यासँग जुझ्नको लागि नयाँ स्किल सिकाइने गर्छ र त्यो मानसिक मेमोरी फङ्सन, मानसिक पर्फर्मेन्स पनि बढाउन सहयोग गर्न सकिन्छ। र वान्स अगेन रिहेबिलिटेसन भनेको चाहिँ यदि कुनै व्यक्तिले घाइते भएर अथवा ट्रमामा परेर उहाँहरूको चाहिँ टाउकोमा कुनै समस्या आएको छ अथवा दिमागमा कुनै समस्या आएको छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ नयाँ स्किलहरू सिकाएर अथवा प्रब्लम बिहेभियरलाई डिक्रिज गरेर आफ्नो ख्याल आफै गर्न सिकाएर चाहिँ त्यस्तो समस्याबाट आउने असरहरूलाई कमी गर्न सकिन्छ। कम्युनिटी साइकोलोजी भनेको यदि साइकोलोजीको प्रिन्सिपल टेक्निकहरू चाहिँ समुदायको धेरै व्यक्तिलाई प्रयोग गरिन्छ भने त्यस्तो विधिलाई कम्युनिटी साइकोलोजी भनिन्छ। र कम्युनिटी साइकोलोजी अन्तर्गत बिहेभियर मोडिफिकेसनको टेक्निक युज गरेर समुदायमा हुने समस्याहरूलाई कमी ल्याउन पनि प्रयोग गरिन्छ। जस्तै समुदायमा फोहोर कम गर्न, समुदायमा चाहिँ रिसाइक्लिङको मात्रा बढाउन, समुदायमा ऊर्जाको खपत, जस्तै विद्युतको खपत कम गर्न, अथवा समुदायमा ड्रग युज कम गर्न, यी कुराहरू प्रयोग गर्नको, यी कुराहरूलाई समुदायमा राम्रो व्यवहारको बढाउन र खराब व्यवहार घटाउनको लागि बिहेभियर मोडिफिकेसन प्रयोग भएको देखिन्छ। यो चाहिँ हाम्रो कम्युनिटी साइकोलोजी अन्तर्गत पर्ने गर्छ। अर्को छ हाम्रो 6 नम्बरमा क्लिनिकल साइकोलोजी। क्लिनिकल साइकोलोजी अन्तर्गत चाहिँ व्यक्तिको पर्सनल प्रब्लमलाई ट्रिट गर्नको लागि साइकोलोजिकल प्रिन्सिपल र प्रोसिड्युरहरू प्रयोग गर्ने गरिन्छ। र बिहेभियर मोडिफिकेसन टेक्निक युज गरेर चाहिँ व्यक्तिको धेरै किसिमको पर्सनल प्रब्लमहरू ट्रिट गरिएको पाइन्छ। जस्तै एउटा सामान्य इक्जाम्पल भनेको चाहिँ सेल्फ म्यानेजमेन्ट भयो। सेल्फ म्यानेजमेन्ट अन्तर्गत चाहिँ आफ्नो ख्याल आफैले कसरी गर्ने भन्ने कुराहरू सिकाइन्छ। त्यो बाहेक अरू धेरै कुराहरूमा बिहेभियर मोडिफिकेसनको टेक्निकहरू युज गरिन्छ, जसले गर्दा व्यक्तिको पर्सनल प्रब्लमहरू चाहिँ डिल गर्न सजिलो होस्। अर्को 7 नम्बर पोइन्टमा छ बिजनेस, इन्डस्ट्री एन्ड ह्युमन रिसोर्स। र बिहेभियर मोडिफिकेसनको टेक्निकहरू व्यापार, उद्योग र मानव स्रोत साधनको संस्थाहरूमा पनि प्रयोग भएको पाइन्छ, जस अन्तर्गत स्टाफहरूको पर्फर्मेन्स बढाउनको लागि, स्टाफहरूको गैर हाजिरी कम गर्नको लागि र काममा हुने एक्सिडेन्टलाई कम गर्नको लागि बिहेभियर मोडिफिकेसनको टेक्निकहरू प्रयोग गरेको पाइन्छ। र यस बिहेभियर मोडिफिकेसनको टेक्निक युज गरेर सुपरभाइजरको
कार्यक्षमता पनि बढाउन सकिन्छ र हाम्रो उद्योगहरूको व्यापारहरूको नाफामा पनि वृद्धि भएको देख्न सकिन्छ र कतिपय अवस्थामा स्टाफहरूको कामप्रतिको सन्तुष्टि पनि बढेको भेट्न सकिन्छ। अर्को छ हाम्रो 8 नम्बरमा सेल्फ म्यानेजमेन्ट अन्तर्गत चाहिँ यदि कोही व्यक्तिले आफ्नो बिहेभियर आफै कन्ट्रोल गर्ने प्रयत्न अथवा प्रयास गर्छ भने त्यसलाई हामीले सेल्फ म्यानेजमेन्ट भन्ने गर्छौँ। सेल्फ म्यानेजमेन्ट अन्तर्गत हाम्रो डाइटिङ पढ्न सकियो अथवा एक्सर्साइजिङ पढ्न सकियो अथवा बिहान चाँडै उठ्ने पढ्न सकियो अथवा दैनिक रूपमा पढ्ने बानी पढ्न सक्यो। यी कुराहरूलाई चाहिँ हामीले सेल्फ म्यानेजमेन्ट अन्तर्गत राख्ने गर्छौँ र सेल्फ म्यानेजमेन्ट अन्तर्गत चाहिँ व्यक्तिले आफ्नो व्यवहार सुधार्न आफै प्रयत्न गर्ने गर्छ र यसको लागि पनि विभिन्न बिहेभियर प्रोसिड्युर अथवा टेक्निकहरू चाहिँ युज हुने गरेको भेटिन्छ। चाइल्ड बिहेभियर म्यानेजमेन्ट अन्तर्गत चाहिँ बिहेभियर मोडिफिकेसनको टेक्निकहरू चाहिँ बच्चामा आउने समस्याहरूलाई कम गर्न प्रयोग भएको पाइन्छ। जस्तै बच्चाहरूमा हुने बिस्तारामा पिसा फेर्ने हुन सक्यो अथवा नङ टोक्ने हुन सक्यो अथवा आम बुवाले भनेको नमान्ने हुन सक्यो अथवा बच्चाहरूले देखाउने एग्रेसिभ बिहेभियर पनि पर्न सक्यो। यी बिहेभियरहरू कन्ट्रोल गर्नलाई चाहिँ बिहेभियर मोडिफिकेसन टेक्निक प्रयोग भएको पाइन्छ। अर्को छ हाम्रो प्रिभेन्सन। कतिपय अवस्थामा बिहेभियर मोडिफिकेसन टेक्निक प्रब्लमहरू प्रिभेन्ट गर्न पनि प्रयोग गरिन्छ। स्पेसली बच्चाहरूमा चाहिँ समस्या आउन सक्ने समस्याहरूलाई प्रिभेन्ट गर्नको लागि बिहेभियर मोडिफिकेसन टेक्निकहरू युज गर्न सकिन्छ। जस्तै बच्चाहरूमा हुन सक्ने चाइल्ड सेक्सुअल एब्युज, चाइल्ड अब्डक्सन अथवा घरमा हुन सक्ने एक्सिडेन्ट अथवा पोइजनिङ इन्फेक्सनहरूलाई कमी गर्न पनि बिहेभियर मोडिफिकेसन प्रोसिड्युर प्रयोग गरिन्छ। यसलाई हामीले प्रिभेन्सन अन्तर्गत राख्ने गर्छौँ। जस्तै कतिपय अवस्थामा हामीले पनि बच्चाहरूलाई चाहिँ नचिनेका व्यक्तिहरूले दिएको खानेकुरा खानुहुन्न अथवा नचिनेका व्यक्तिहरूसँग जानुहुन्न, उनीहरूले भनेको मान्नुहुन्न भनेर सिकाउने गर्छौँ। त्यसलाई हामीले प्रिभेन्सन टेक्निकहरू भन्ने गर्छौँ अथवा प्रिभेन्टिङ प्रब्लम अन्तर्गत राख्ने गर्छौँ। र प्रब्लमहरू प्रिभेन्ट गर्नको लागि बिहेभियर मोडिफिकेसन टेक्निक समुदायमा पनि प्रयोग गर्ने गरेको देखिन्छ। र अर्को छ हाम्रो स्पोर्ट्स पर्फर्मेन्स। 11 नम्बरमा स्पोर्ट्स पर्फर्मेन्स अन्तर्गत चाहिँ खेलाडीहरूको पर्फर्मेन्स इम्प्रुभ गर्नको लागि पनि बिहेभियर मोडिफिकेसन प्रोसिड्युर प्रयोग गरिरहेको देखिन्छ र यस अन्तर्गत परम्परागत टेक्निक भन्दा पनि बिहेभियर मोडिफिकेसन टेक्निकहरू अझै बढी प्रभावकारी भएको देख्ने गरिन्छ। र अर्को छ हाम्रो 12 नम्बरमा स्वास्थ्य सम्बन्धी समस्याहरू अथवा स्वास्थ्य सम्बन्धी व्यवहार। स्वास्थ्य सम्बन्धी व्यवहारलाई पनि स्वास्थ्य सम्बन्धी व्यवहारको लागि पनि बिहेभियर मोडिफिकेसन प्रोसिड्युर अथवा टेक्निक चाहिँ प्रयोग भएको पाइन्छ। जस्तै कोही व्यक्तिको चाहिँ स्वास्थ्यलाई इम्प्रुभ गर्नको लागि हेल्दी बिहेभियर पढाउनु छ भने जस्तै एक्सर्साइज गर्ने अथवा प्रोपर पोषकयुक्त खानेकुरा खाने यस्ता व्यवहार पढाउनु छ भने अथवा अनहेल्दी बिहेभियर चुरोट खाने अथवा रक्सी खाने अथवा धेरै खाने व्यवहार घटाउनु छ भने पनि बिहेभियर मोडिफिकेसन टेक्निकहरू युज गर्ने गरिन्छ र यस्तो व्यवहारले गर्दा व्यक्तिको स्वास्थ्यमा सुधार आउने गर्छ। यसलाई हामीले हेल्थ रिलेटेड बिहेभियर अन्तर्गत राख्ने गरेका छौँ। र यदि बिहेभियर टेक्निकहरू चाहिँ स्वास्थ्य सम्बन्धी व्यवहारमा प्रयोग गरिन्छ भने त्यसलाई हामीले चाहिँ बिहेभियरल मेडिसिन अथवा हेल्थ साइकोलोजी पनि भन्ने गर्छौँ।
र 13 नम्बर पोइन्टमा छ हाम्रो जेरोन्टोलोजी। जेरोन्टोलोजी अन्तर्गत चाहिँ जस्तै वृद्धावृद्धिहरूमा चाहिँ देखिने समस्याहरूलाई कम गर्नको लागि चाहिँ बिहेभियर मोडिफिकेसन टेक्निकहरू प्रयोग भएको पाइन्छ। जस्तै वृद्ध आश्रमहरूमा देखिने समस्याहरूलाई कमी गर्न अथवा वृद्ध बुढेसकाल रहेका व्यक्तिहरूमा आउने समस्याहरूलाई घटाउनको लागि उहाँहरूको स्वास्थ्य सम्बन्धी व्यवहारलाई बढाउनको लागि अथवा उहाँहरूको सोसियल इन्टरेक्सनमा इम्प्रुभमेन्ट ल्याउनको लागि अथवा एल्जाइमर डिमेन्सिया भएका व्यक्तिहरूको दैनिक जीवनमा हुने समस्याहरूलाई कम गर्नको लागि बिहेभियर मोडिफिकेसन टेक्निकहरू चाहिँ प्रयोग भएको पाइन्छ। अब हामीले बिहेभियर थेरापीको टेक्निकहरू कसरी एप्लाई हुन्छ भन्ने कुराको बारेमा हेर्न गइरहेका छौँ र यसलाई हामीले ब्रोडली दुईटा क्याटेगोरीमा डिभाइड गरेका छौँ र फर्स्टमा छ हाम्रो एप्लिकेसन अफ बिहेभियर थेरापी टु मेडिकल डिसअर्डर, सेकेन्डमा छ एप्लिकेसन अफ बिहेभियर थेरापी टु साइकोलोजिकल डिसअर्डर्स विथ प्राइमेरी फिजिकल क्यारेक्टरिस्टिक्स। र फर्स्टको यसले के भन्छ भन्दाखेरि चाहिँ मेडिकल डिसअर्डरसँग डिल गर्नको लागि कसरी बिहेभियर थेरापीको टेक्निकहरू एप्लाई हुन्छ र सेकेन्डले के भन्छ भन्दाखेरि चाहिँ साइकोलोजिकल समस्याबाट आउने फिजिकल प्रब्लमसँग बिहेभियर थेरापीले कसरी डिल गर्छ त्यसको बारेमा कुरा गर्नेछौँ। र सबभन्दा सुरुमा हामीले एप्लिकेसन अफ बिहेभियर थेरापी टु मेडिकल डिसअर्डरको बारेमा हेर्न गइरहेका छौँ र आउनु सुरु गरौँ। बिहेभियर थेरापीले मेडिकल डिसअर्डरसँग कोप गर्न अथवा डिल गर्नको लागि 4 फङ्सनको काम गर्छ। सबभन्दा पहिला चाहिँ मेडिकल डिसअर्डरलाई ट्रिट गर्ने गर्छ। दोस्रोमा छ मेडिकल डिसअर्डर अथवा मेडिकल ट्रिटमेन्टको पालना बढाउन सहयोग गर्छ। जस्तै दबाई नियमित खाने, नियमित एक्सर्साइज गर्ने, नियमित हेल्दी फुड खाने, बिहेभियरलाई इन्करेज गर्न बिहेभियर थेरापीको टेक्निकहरू प्रयोग गर्न सकिन्छ। र थर्डमा छ हेल्पिङ पेसेन्ट कोप विथ ट्रिटमेन्ट एन्ड इलनेस। गम्भीर किसिमको ट्रिटमेन्ट अथवा इलनेसहरूसँग कोप गर्न पनि बिहेभियर थेरापीको टेक्निक युज गरेर हामीले क्लायन्टलाई सक्षम बनाउन सक्छौँ। र फोर्थमा छ मेडिकल डिसअर्डरलाई प्रिभेन्ट गर्न पनि बिहेभियर थेरापीको टेक्निकहरू प्रयोग गर्न सक्छौँ। र यस टेक्निकहरूलाई मेडिकल डिसअर्डरलाई कोप गर्न अथवा डिल गर्नको लागि प्रयोग गर्ने बिहेभियरल थेरापीको टेक्निकहरूलाई हामीले बिहेभियरल मेडिसिन अन्तर्गत राखेर हेर्ने गर्छौँ। जस अन्तर्गत के पर्छ भन्दाखेरि चाहिँ एसेसमेन्ट, ट्रिटमेन्ट, म्यानेजमेन्ट, रिहेबिलिटेसन, प्रिभेन्सन अफ फिजिकल डिजिज एन्ड रिलेटेड बिहेभियर्स, रियाक्सन्स टु फिजिकल डिसफङ्सन्स। आउनु सबभन्दा सुरुमा हामीले हेरौँ ट्रिटमेन्ट अफ मेडिकल डिसअर्डर्स। मेडिकल डिसअर्डरलाई ट्रिट गर्नको लागि बिहेभियर थेरापी चाहिँ 3 तरिकाबाट प्रयोग हुने गर्छ। सबभन्दा पहिला चाहिँ हाम्रो मेडिकल ट्रिटमेन्टसँग चाहिँ बिहेभियर थेरापीको टेक्निकहरू चाहिँ कम्बाइन गरेर प्रयोग हुने गर्छ। जस्तै ब्लड प्रेसर कन्ट्रोल गर्नको लागि ब्लड प्रेसरको दबाई त व्यक्तिले खाने नै भए, त्यो साथसाथै व्यक्तिलाई चाहिँ रिल्याक्सन ट्रेनिङ पनि सिकाइन्छ, जसले गर्दा ब्लड प्रेसर कन्ट्रोल गर्न झन् बढे सजिलो होस् र मेडिकल ट्रिटमेन्टको इफेक्टिभ पनि बढेर जाओस्। सेकेन्डमा छ हाम्रो त्यो मेडिकल ट्रिटमेन्ट कहिलेकाहीँ चाहिँ बिहेभियर थेरापी मेडिकल ट्रिटमेन्टभन्दा बढी लाभदायक हुन सक्छ अथवा कहिलेकाहीँ चाहिँ मेडिकल ट्रिटमेन्ट रिस्की अथवा अनडिजायरेबल हुन सक्छ। त त्यस्तो अवस्थामा हामीले बिहेभियर थेरापीले पनि व्यक्तिको समस्या हल गर्न सक्छौँ। जस्तै फर एक्जाम्पल आजभोलि यो सोसियल मिडियाले गर्दा चाहिँ व्यक्तिहरूको सेल्फ इमेज चाहिँ धेरै डाउन भएको देख्न सकिन्छ र त्यस्तो व्यक्तिहरूले चाहिँ आफ्नो बडी इमेज प्रति नेगेटिभ बिलिफ राख्ने गर्छन् र आफूलाई चाहिँ अनअट्र्याक्टिभ,
आफ्नो कुनै भाग चाहिँ मन नपराउने हुनसक्छ। त्यस्तो व्यक्तिहरूले चाहिँ प्लास्टिक सर्जरी गर्न खोज्छन्। त्यस्तो अवस्थामा प्लास्टिक सर्जरी गर्नु भनेको चाहिँ we all know it's a risky thing and can have all kind of undesirable side effect। यसको हरेक किसिमको साइड इफेक्ट हुनसक्छ प्लास्टिक सर्जरीको। यस्तो अवस्थामा CBT को युजबाट हामीले व्यक्तिको अनवान्टेड बिलिफ्स, म्याल एडाप्टिभ एटिट्युड्स, एजम्सनहरूलाई चेन्ज गर्न सक्छौँ र व्यक्तिलाई चाहिँ प्लास्टिक सर्जरीबाट डिस्करेज गर्न सक्छौँ। किनभने म्याक्सिमम केसमा चाहिँ व्यक्तिहरूमा चाहिँ कुनै समस्या नआइकन पनि व्यक्तिको सेल्फ इमेजको कारणले व्यक्तिहरूले प्लास्टिक सर्जरी अपनाउने गर्छन् र पछि त्यो कुराले गर्दा झन् बढी असर पर्न सक्छ। र थर्डमा छ बिहेभियर थेरापीको टेक्निकहरूले चाहिँ हामीले क्रोनिक पेनसँग डिल गर्न पनि पेसेन्टलाई सहयोग गर्न सक्छौँ। किनकि क्रोनिक पेनको खासै सम्भाव्य ट्रिटमेन्ट मेथड छैन। आउनुहोस् हेरौँ क्रोनिक पेनसँग डिल गर्नको लागि बिहेभियर थेरापी टेक्निक कसरी प्रयोग हुन्छ। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि पेन भनेको दुई किसिमको छ, एक्युट पेन र क्रोनिक पेन। एक्युट पेन भनेको चाहिँ छोटो समयमा रहने पेन हो। जस्तै व्यक्तिलाई कुनै चोटपटक लागेको छ, घाउ भएको छ, इन्जुरी भएको छ अथवा बडीले ट्रमा भएको छ, त्यो ट्रमा भाउन्जेल रहने पेन हाम्रो एक्युट पेन भयो। र एक्युट पेन चाहिँ त्यो ट्रमा अथवा इन्जुरिज हिल भएपछि सन्चो भएपछि हराएर जाने गर्छ। तर क्रोनिक पेन भनेको चाहिँ हाम्रो त्यो ट्रमा अथवा इन्जुरी हिल भएपछि पनि रहिराख्ने अथवा कुनै फिजिकल कारण नभए पनि रहिराख्ने पेनलाई हामीले क्रोनिक पेन भन्ने गर्छौँ। र क्रोनिक पेन चाहिँ लगभग कम्तीमा पनि 6 महिनाभन्दा बढी हुने गर्छ। अथवा कुनै पनि पेन यदि 6 महिनाभन्दा बढी कुनै कारण नभइकन पनि, वन्स अगेन कुनै पेन 6 महिनाभन्दा बढी कुनै कारण नभइकन पनि रहिराख्यो भने त्यसलाई हामीले क्रोनिक पेन भन्ने गर्छौँ। क्रोनिक पेनसँग डिल गर्नको लागि हामीले पेन बिहेभियरको कन्सिक्वेन्सलाई हामीले चेन्ज गर्ने गर्छौँ, जुन कन्सिक्वेन्सले पेन बिहेभियरलाई मेन्टेन गरिरहेको हुन्छ। र यसलाई हामीले ABC मोडलदेखि हेर्न सक्छौँ। सबभन्दा पहिला हामीले के बुझौँ भन्दाखेरि चाहिँ पेन बिहेभियर भनेको के हो। पेन बिहेभियर भनेको चाहिँ व्यक्तिले दुखाइ भएको कारणले देखाउने बिहेभियर, जस्तै चिच्चाउने, कराउने, अरूसँग सहयोग माग्ने, आफूलाई कति गाह्रो छ, दुःख भएको छ भन्ने कुरा भन्ने, अथवा कुप्रो परेर हिँड्ने, अथवा लट्ठीको सहाराले हिँड्ने, अथवा दुखाइ बढेको भनेर बस्ने, यस्तो बिहेभियर यहाँ लिस्ट छ, पेन बिहेभियरको लिस्ट। यस्तो बिहेभियरलाई हामीले पेन बिहेभियर भन्ने गर्छौँ। र यस्तो पेन बिहेभियर देखाएमा व्यक्तिहरूले चाहिँ यस्तो कन्सिक्वेन्स पाउने गर्छन्। यो कन्सिक्वेन्सले चाहिँ यो माथिको पेन बिहेभियरलाई मेन्टेन गरिरहेको हुन्छ। र यो कन्सिक्वेन्समा हाम्रो छ सोसियल रिइन्फोर्सर। जस्तै पेन बिहेभियर देखायो भने व्यक्तिले अरूको एटेन्सन पाउने गर्छ, अरूले बिचरा सिम्पथी, अरूले बिचरा भन्ने गर्छ, अनि आफ्नो रेस्पोन्सिबिलिटीहरू एभोइड गर्न सक्यो। जस्तै स्कुलमा विद्यार्थीले चाहिँ आज मलाई ज्वरो आएको थियो, त्यही भएर मैले होमवर्क गर्न सकिनँ भन्यो भने उसले आफ्नो रेस्पोन्सिबिलिटी एभोइड गर्यो नि त। मलाई टाउको दुखेको थियो, त्यही भएर मैले होमवर्क गरिनँ, मैले पढिनँ। मेरो खुट्टा दुखेको थियो, त्यही भएर म स्कुल आइनँ। यसरी पेन बिहेभियर देखाएर व्यक्तिहरूले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी एभोइड गर्न सक्छन्। अथवा फिनान्सियल कम्पेन्सेसन। कतिपय अवस्थामा चाहिँ ठुल्ठुलो अर्गनाइजेसनहरूले अथवा सरकारी काममा चाहिँ व्यक्तिले पेन बिहेभियर देखाएको हुनाले शरीर दुखेको अनि टाउको दुखेको भन्ने कुरा गरेमा चाहिँ त्यस्तो व्यक्तिलाई तलब बिदा अथवा भत्ता पनि दिने गर्छ। यो पनि एउटा पेन बिहेभियर देखाउनुको कन्सिक्वेन्स भयो। अनि अर्को छ कतिपय अवस्थामा व्यक्तिहरू चाहिँ पेन किलरसँग एडिक्ट भएको अवस्थामा उनीहरूले चाहिँ पेन बिहेभियर देखाएर मलाई यहाँ सन्चो होइन, मलाई यहाँ दुखिरहेको छ भन्ने देखाएर पेन किलरको रिसिप्ट प्राप्त गरेर पेन किलर किन्ने गर्छन्। यो त भयो पेन बिहेभियरको कन्सिक्वेन्स। अब हामीले यहाँ पेन बिहेभियर पनि बुझ्यौँ, हामीले कन्सिक्वेन्स पनि के हुँदो रहेछ बुझ्यौँ। र
सबभन्दा पहिला हामीले क्रोनिक पेनलाई पनि हामीले एबिसी मोडल देखाउन सक्छौँ। जस्तै कोही व्यक्तिलाई चाहिँ ढाड दुखे जस्तो हुन्छ, उसले चाहिँ फिजिकल सेन्सेसन पाउँछ ढाड दुखेको, अनि त्यो हुने बित्तिकै व्यक्तिले चाहिँ पेन बिहेभियर देखाउँछ बीमा गएर, अनि पेन बिहेभियर अन्तर्गत चाहिँ ऊ चाहिँ अलिक कुप्रो परेर हिँड्छ अथवा हिँड्न नसके जस्तो गर्छ। अनि सीमा आउँछ मेन्टेनिङ कन्सिक्वेन्स, अनि यो ढाड दुखे पार कुप्रो परेर हिँड्ने अथवा कम हिँड्ने अथवा बस्ने बिहेभियर देखायो भने व्यक्तिले कस्तो कन्सिक्वेन्स पाउँछ भन्दाखेरि चाहिँ अरूहरूले बिचरा भन्ने भयो, अरूहरूले उसलाई एटेन्सन दिने भयो, अरूहरूले उसलाई केयर गर्ने भयो, अरूहरूले उसलाई सहयोग गर्ने भयो, अरूहरूले उसलाई चाहिँ रेस्पोन्सिबिलिटी नगरे पनि हुन्छ भनेर एक्सक्युज दिने भयो। र यो कन्सिक्वेन्सले गर्दा चाहिँ उसको पेन बिहेभियर चाहिँ मेन्टेन भइरहेको हुन्छ र केही हल्का ढाड दुखे पनि हल्का केही भए पनि उसले चाहिँ पेन बिहेभियर देखाइहाल्छ ताकि उसलाई चाहिँ यो मेन्टेनिङ कन्सिक्वेन्स प्राप्त होस्। र यस्तो अवस्थामा हामीले कसरी डिल गर्न सकिन्छ भन्दाखेरि चाहिँ यस्तो अवस्थामा हामीले पेन बिहेभियरलाई वेल बिहेभियरले रिप्लेस गर्न लगाएर त्यस्तो व्यक्तिको समस्या समाधान गर्न सकिन्छ। फर एक्जाम्पल यदि कसैले पेन बिहेभियर देखायो भने चाहिँ त्यो पेन बिहेभियरलाई रिन्फोर्स गर्ने कन्सिक्वेन्सहरू अरूले एटेन्सन दिने, अरूले सिम्प्याथी दिने, अरूले हेल्प गर्ने गर्छन्, जसको कारणले पेन बिहेभियर चाहिँ रिन्फोर्स भइरहेको हुन्छ, पेन बिहेभियर झन् बढिरहेको हुन्छ, उसले झन् बढी पेन बिहेभियर देखाइरहेको हुन्छ क्रोनिक केसको खण्डमा, क्रोनिक पेनको केसको खण्डमा। र यदि त्यस्तो व्यक्तिहरूले पेन बिहेभियर देखाउँदाखेरि चाहिँ हामीले इग्नोर गर्ने, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले फ्याक्ट कुरा मात्र गर्ने, जस्तै तिमीलाई चाहिँ मेडिकल डायग्नोसिस अनुसारले चाहिँ कुनै पनि समस्या छैन, तिम्रो कुनै पनि फिजिकल समस्या छैन भनेर फ्याक्ट कुराहरू गर्ने भने चाहिँ उसको पेन बिहेभियर चाहिँ कम हुँदै जान्छ, उसले पेन बिहेभियर देखाउने चान्स चाहिँ कम हुँदै जान्छ। साथसाथै त्यो बाहेक उसलाई हामीले वेल बिहेभियर देखाउन इन्करेज गर्न सक्छौँ। हाम्रो यहाँ वेल बिहेभियर छ र वेल बिहेभियर देखाउन हामीले इन्करेज गर्ने सक्छौँ। जस्तै व्यक्तिहरूले चाहिँ पेन बिहेभियरको साटोमा वेल बिहेभियर देखायो भने त्यस्तो व्यक्तिहरूलाई हामीले इन्करेज गर्ने, त्यस्तो व्यक्तिलाई हामीले प्रेज गर्ने, त्यस्तो व्यक्तिलाई हामीले बधाई दिने, धन्यवाद दिने गऱ्यो भने हाम्रो वेल बिहेभियर चाहिँ रिन्फोर्स हुने गर्छ। आउनुहोस् एउटा फ्लो चार्टको डायग्रामबाट हेरौँ। हाम्रो यहाँ पनि एबिसी बिहेभियर मोडल अनुसारले बाँडिएको छ पार्टहरू, र एमा छ हाम्रो मेन्टेनिङ एन्टिसिडेन्ट भनेको चाहिँ व्यक्तिलाई सुरुमा चाहिँ ढाड दुखे जस्तो हुन्छ, ढाड दुखेको जस्तो फिजिकल अनुभव हुन्छ, सेन्सेसन प्राप्त हुन्छ, र व्यक्तिसँग दुईटा अप्सन हुन्छ, अब कि त पेन बिहेभियर देखाउने कि त वेल बिहेभियर देखाउने। हामीले यहाँ चाहिँ क्रोनिक पेनलाई चाहिँ इलिमिनेट गर्न खोजिरहेका छौँ। त्यस कारणले हामीले चाहिँ यदि व्यक्तिले पेन बिहेभियर देखायो, ऊ चाहिँ कुप्रो परेर हिँड्यो भने चाहिँ हामीले उसलाई चाहिँ इग्नोर गर्छौँ, उसको समस्यालाई हामीले फ्याक्टमा मात्र कुरा गर्छौँ। जस्तै तिम्रो पुरै मेडिकल चेकअप अनुसार चाहिँ तिम्रो ढाडमा कुनै पनि समस्या छैन भनेर भन्छौँ। साथसाथै यदि त्यो व्यक्तिले पेन बिहेभियरको साटोमा वेल बिहेभियर देखायो भने अथवा ऊ चाहिँ सिधा परेर हिँड्न खोज्यो अथवा ऊ चाहिँ अरूको सहयोग नलिकन हिँड्न खोज्यो भने चाहिँ उसलाई चाहिँ हामीले प्रेज गर्न सक्यौँ, उसलाई चाहिँ हामीले इन्करेज गर्न सक्यौँ, उसलाई हामीले धन्यवाद दिन सक्यौँ, बधाई दिन सक्यौँ। यसरी हामीले वेल बिहेभियरलाई रिन्फोर्स गर्ने गर्छौँ र पेन बिहेभियरलाई हामीले इग्नोर गरेर पेन बिहेभियरलाई हामीले कम गर्दै लाने गर्छौँ। यसरी हामीले क्रोनिक पेनसँग डिल गर्न सक्छौँ। र अर्को छ मेडिकली अनएक्सप्लेन सिम्टम्सहरू। कतिपय व्यक्तिको समस्याहरू चाहिँ मेडिकली एक्सप्लेन नभएको हुन सक्छ र त्यस्तो व्यक्तिहरूलाई दबाई दिँदाखेरि पनि साइड इफेक्ट हुने चान्स बढी हुन्छ, किनकि हामीलाई त्यो व्यक्तिलाई के भएको छ भनेर चाहिँ
थाहा हुँदैन। त्यो व्यक्तिलाई को समस्या हामीलाई मेडिकल्ली एक्ज्याक्टली थाहा हुँदैन। त्यस्तो व्यक्तिलाई दबाई दिँदाखेरि साइड इफेक्ट हुने चान्स हुन्छ। त्यस्तो व्यक्तिलाई हामीले चाहिँ बिहेभियर थेरापीको टेक्निकहरू युज गरेर त्यस्तो सिम्पटम्सहरूसँग डिल गर्न सिकाउनेछौँ। The symptoms are chronic and result in decreased activity, social behavior and work performance. Most medically unexplained symptoms are very common. According to some studies, physical complaints such as fatigue, backache, headache, dizziness, chest pain, abdominal pain have no demonstrable organic cause in more than 75% of the case. र यस्ता समस्याहरू कुनै पनि मेडिकल एक्सप्लेनेसन छैन र यस्तो अवस्थामा दबाई दिँदाखेरि चाहिँ त्यो दबाईको साइड इफेक्ट हुन सक्ने चान्स हुन्छ। सो कारणले हामीले चाहिँ बिहेभियर थेरापीको टेक्निकहरू युज गरेर चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ यस्तो समस्यासँग डिल गर्न सिकाउँछौँ। र CBT को टेक्निक युज गरेर हामीले चाहिँ व्यक्तिलाई चाहिँ अनावश्यक अथवा नचाहिने मेडिकल इन्टरभेन्सन चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। अघि मैले प्लास्टिक सर्जरी इक्जाम्पल दिएको थिएँ। जस अन्तर्गत चाहिँ हामीले चाहिँ CBT को युज गरेर चाहिँ यदि व्यक्तिलाई चाहिँ प्लास्टिक सर्जरी चाहिन्न भने चाहिँ नचाहिने जस्तो छ तर त्यही पनि व्यक्तिको म्याल एडाप्टिभ बिलिफ अथवा लो सेल्फ इस्टिम कारणले चाहिँ ऊ चाहिँ आफूलाई अनएट्र्याक्टिभ सम्झेर प्लास्टिक सर्जरीको माग गर्छ भने यस्तो अवस्थामा हामीले CBT को कग्निटिभ रिस्ट्रक्चरिङ अथवा CBT को अरू टेक्निकहरू युज गरेर चाहिँ उसको बिलिफ उसको म्याल एडाप्टिभ बिलिफलाई हामीले हटाउन सक्छौँ। जसको कारणले व्यक्तिले चाहिँ प्लास्टिक सर्जरी भन्ने कुरालाई चाहिँ भुलोस् अथवा प्लास्टिक सर्जरी गर्न पर्दैन भन्ने कुरा बुझोस्। त्यो बाहेक हामीले मेडिकल ट्रिटमेन्टमा चाहिँ CBT को प्रयोग गरेर मेडिकल ट्रिटमेन्टलाई हामीले इफेक्टिभ गर्न सक्छौँ। जस्तै मेडिकल ट्रिटमेन्ट भएको व्यक्तिलाई चाहिँ हामीले CBT को युज गरेर चाहिँ उसको बिलिफमा उसको एटिट्युड्स एजम्सन चेन्ज गरेर उसको मुडलाई हामीले इम्प्रुभ गर्न सक्छौँ। जसले गर्दा क्विक हिलिङ हुने चान्स बढेर जान्छ। र CBT मा हामीले कुन टेक्निक प्रयोग गर्छौँ भन्दाखेरि चाहिँ रिल्याक्सन भयो, कग्निटिभ रिस्ट्रक्चरिङ जसमा हामीले व्यक्तिको थट्स एटिट्युड्स बिलिफ्सहरू चेन्ज गर्ने गर्छौँ। अनि अर्को छ हाम्रो प्रब्लम सल्भिङ टेक्निक ट्रेनिङ। व्यक्तिलाई आफ्नो प्रब्लम सल्भ गर्न सिकाइन्छ। जसमा चाहिँ हामीले हरेक प्रब्लमको एडभान्टेज डिसएडभान्टेजको लिस्ट बनाउन लगाएर आफूले आफ्नो प्रब्लम आफै सल्भ गर्न लगाउँछौँ। क्लाइन्टलाई सिकाउँछौँ हामीले विशेष मेनली त। सरी कहाँ गयो। अनि अर्को छ हाम्रो कोलाबोरेटिभ एम्पिरिसिजम एक्सर्साइज। क्लाइन्ट र थेरापिस्ट मिलेर चाहिँ एउटा टेक्निकको युज गर्ने गर्छौँ र सहकार्यमा विभिन्न एक्सर्साइज र टेक्निकहरू युज गर्ने गर्छन्। कोलाबोरेटिभ एम्पिरिसिजम एक्सर्साइज। र यो बायोफिडब्याक अन्तर्गत के पर्छ भन्दाखेरि चाहिँ हाम्रो पेसेन्टको शरीरमा इलेक्ट्रोडहरू जोडिन्छ र पेसेन्टको फिजियोलोजिकल फङ्सन शारीरिक अवस्थालाई हामीले मोनिटरिङ अवलोकन गर्ने गर्छौँ र विभिन्न स्ट्राटेजी प्रयोग गरेर व्यक्तिको अप्टिमम शारीरिक अवस्था प्राप्त गर्ने गर्छौँ। र पछि क्लाइन्टले कुन स्ट्राटेजी प्रयोग गर्दाखेरि अप्टिमम शारीरिक अवस्था एटेन भएको थियो त्यो कुरालाई घरमा गएर प्र्याक्टिस गर्नुहुन्छ। अर्को छ सेकेन्डमा छ हाम्रो एडिरेन्स टु मेडिकल रेजिमेन। कतिपय अवस्थामा व्यक्तिले चाहिँ डाक्टरले भनेको सल्लाह नमान्दाखेरि पनि समस्याहरू चाहिँ जहाँको त्यहीँ रहने हुनसक्छ। फर इक्जाम्पल दबाई टाइममा नखाने अथवा डाक्टरले भन्नुभएको कुरा एक्सर्साइज नगर्ने अथवा डाक्टरले भन्नुभएको कुरा खाने अथवा डाक्टरले नखान भनेको कुरा खाने अथवा खाना भनेको कुरा नखाने गर्दा पनि व्यक्तिको समस्याहरू चाहिँ जहाँको त्यहीँ रहन सक्छ। र व्यक्तिले चाहिँ डाक्टरको सल्लाहहरू चाहिँ राम्रोसँग मानुन्। मेडिकल रेजिमेन मेडिकल
प्रोसिड्युरहरू चाहिँ राम्रोसँग फलो गरून् भन्नको लागि चाहिँ बिहेभियर टेक्निकहरू प्रयोग गरिन्छ। फर एक्जाम्पल दबाई खानको लागि मोटिभेट गर्न अथवा दबाई खानको लागि व्यक्तिलाई चाहिँ हामीले सजग गराउन याद दिलाउनको लागि औषधिमा हामीले यस्तो घडीको चिन्ह लगाउन सक्छौँ जसमा चाहिँ 9 बजे खानी, 6 बजे खानी अथवा 4 बजे खानी भनेर सङ्केत गर्न सक्यौँ। अथवा व्यक्तिलाई चाहिँ नेचुरल स्टिमुलसको प्रयोग गर्न सक्छौँ जसमा चाहिँ हामीले चाहिँ खाना खानुभन्दा अगाडि, खाना खाएपछि, सुत्नुभन्दा अगाडि, उठेपछि खानु भनेर चाहिँ दबाई खानु भनेर चाहिँ व्यक्तिलाई हामीले दबाई खान याद दिलाउन सक्छौँ। यसरी पनि बिहेभियर टेक्निकहरू प्रयोग हुने गर्छ। अथवा पनिसमेन्टको सहयोगले पनि व्यक्तिलाई चाहिँ दबाई खाने बानीमा सुधार ल्याउन सक्छौँ। जस्तै यहाँ इक्जाम्पल दिएको छ, अल्कोहोलिक व्यक्तिहरूले चाहिँ एन्ड एब्युज, अल्कोहल डिपेन्डेन्सको लागि चाहिँ एन्ड एब्युज भन्ने दबाई चाहिँ रेगुलरली खानुपर्ने हुन्छ। र यदि कोही अल्कोहोलिकले एन्ड एब्युजको डोज नखाएमा, खान बन्द गरेमा, त्यस्तो व्यक्तिलाई रेस्पोन्स कस्टको रूपमा चाहिँ पेनाल्टी अथवा फाइन तिराउन सक्छौँ, जसले गर्दा उसको त्यो दबाई खाने चान्स चाहिँ बढेर जान्छ अथवा उसले रेगुलरली दबाई खाने गर्छ। अनि अर्को छ इङ्गेजिङ इन हेल्थ रिलेटेड बिहेभियर्स। जस्तै यसमा चाहिँ हाम्रो न्युट्रिसियस फुड खाने भयो, जङ्क फुडलाई इग्नोर गर्ने भयो, रेगुलरली एक्सर्साइज गर्ने भयो, अथवा आफ्नो हाई ब्लड प्रेसर, आफ्नो ब्लड ग्लुकोज लेभल मेन्टेन गर्ने भयो, यी कुराहरू पर्छ। यी कुराहरूलाई चाहिँ हामीले रिइन्फोर्समेन्टको माध्यमबाट चाहिँ व्यक्तिले गर्ने चान्स चाहिँ बढाउन सक्छौँ। जस्तै व्यक्तिले दबाई नियमित खायो भने अथवा व्यक्तिले एक्सर्साइज नियमित गऱ्यो भने उसलाई रिइन्फोर्समेन्टको रूपमा विभिन्न इन्सेन्टिभहरू दिन सक्छौँ, उसलाई चाहिँ हामीले प्रेज गर्न सक्यौँ। अथवा टोकन इकोनोमी, उसले चाहिँ डक्टरले गर्नु भनेर दिएको व्यवहार गर्यो भने चाहिँ उसलाई चाहिँ हामीले टोकन दिने, अथवा यदि उसले चाहिँ डक्टरले नगर्नु भनेको व्यवहार गर्यो भने चाहिँ उसको टोकनमा रिड्युस गर्ने, उसको टोकनलाई घटाउने गरेर पनि व्यक्तिको डक्टरले भनेको कुराहरू चाहिँ मान्ने चान्स चाहिँ बढाउन सक्छौँ हामीले चाहिँ। बेसिकली डक्टरले भनेको कुरा चाहिँ गर्नु भनेको कुरा चाहिँ रिइन्फोर्स गर्ने र डक्टरले नगर्नु भनेको कुरा चाहिँ हामीले चाहिँ पनिसमेन्टको माध्यमबाट चाहिँ कम गर्न सक्छौँ। अनि अर्को छ हाम्रो स्टिमुलस कन्ट्रोल। स्टिमुलस कन्ट्रोलबाट पनि मेडिकल रेजिमेन्टको एडिरेन्स बढेर जाने चान्स हुन्छ। जस्तै स्टिमुलस कन्ट्रोल अन्तर्गत के पर्छ भन्दाखेरि चाहिँ जस्तै फ्रिजभरि जङ्क फुड छ भने त्यो व्यक्तिले जङ्क फुड खाने चान्स बढेर जान्छ, किनकि जङ्क फुडले चाहिँ एक किसिमको चाहिँ जङ्क फुड खाने रेस्पोन्सको लागि स्टिमुलसको रूपमा काम गर्छ। र यदि हामीले जङ्क फुडलाई चाहिँ हामीले हेल्दी फुडले रिप्लेस गऱ्यौँ भने चाहिँ त्यो व्यक्तिले हेल्दी फुड खाने चाहिँ चान्स बढेर जान्छ। यसलाई हामीले स्टिमुलस कन्ट्रोल भन्ने गर्छौँ। अनि अर्को छ हाम्रो सेल्फ मोनिटरिङ, आफूलाई मोनिटर गर्ने। अर्को छ रिल्याप्स प्रिभेन्सन, रिल्याप्स हुनबाट रोक्नलाई। रोक्ने तरिकाहरू प्रयोग गर्न सक्छौँ। अनि किपिङ मेडिकल एपोइन्टमेन्ट्स, र कतिपय अवस्थामा प्यासेन्टले डक्टरलाई रेगुलरली भेट्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा प्यासेन्टले डक्टरलाई भेट्दाखेरि चाहिँ रिइन्फोर्समेन्ट दिएर पनि प्यासेन्टले डक्टरलाई भेट्ने चान्स चाहिँ हामीले बढाउन सक्छौँ। यो भयो। अब हाम्रो पालो छ कोपिङ विथ मेडिकल एन्ड डेन्टल प्रोसिड्युर एन्ड इलनेस। कतिपय अवस्थामा व्यक्तिलाई चाहिँ
हस्पिटल जानु पर्दाखेरि अथवा डाक्टरलाई भेट्नु पर्दाखेरि, डेन्टिस्टकोमा जानु पर्दाखेरि स्ट्रेस, एनेक्जाइटी हुने गर्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यहाँ गएपछि हुने पेन, त्यहाँ गएपछि गरिने विभिन्न किसिमको एक्जामिनेसन, निडल, सुई अथवा कुनै खराब किसिमको रोगको डायग्नोस हुने हो कि अथवा कुनै ठुलै सर्जरी गर्नुपर्ने हो कि खर्च बढ्ने हो कि महँगो हुने हो कि भनेर त्यस्तो व्यक्तिहरूलाई स्ट्रेस र एनेक्जाइटी हुने गर्छ। यस्तो अनएड्याप्टिभ, यस्तो अनवान्टेड बिलिफ, एटिट्युडहरू चाहिँ हामीले कग्निटिभ बिहेभियरल टेक्निक अथवा कग्निटिभ बिहेभियरल CBT को माध्यमबाट चाहिँ हामीले डिल गर्न सक्छौँ, जसमा हाम्रो ब्रिदिङ एक्सर्साइज, रिल्याक्सेसन ट्रेनिङ अथवा इमेजिनेसन अथवा कग्निटिभ रिस्ट्रक्चरिङ और युज अ पोजिटिभ सेल्फ स्टेटमेन्ट, जस्तै म स्ट्रङ छु, म हेल्दी छु भन्ने यस्ता सेल्फ स्टेटमेन्ट भन्न लगाएर व्यक्तिको त्यस्तो समस्याहरूसँग डिल गर्न सकिन्छ। व्यक्तिको त्यस्तो फियर र एनेक्जाइटीसँग डिल गर्न सकिन्छ। अर्को टेक्निक भनेको चाहिँ बिहेभियरल मोमेन्टम कम्प्लायन्स ट्रेनिङ हो। यो चाहिँ विशेष गरेर बच्चाहरूलाई युज गर्ने गरिन्छ। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ यदि बच्चाहरूले चाहिँ डाक्टरले भनेको कुरा चाहिँ गर्न नचाहेमा उनीहरूलाई चाहिँ हाई प्रोबेबिलिटी रिक्वेस्ट सुरुमा गर्न लगाएर अनि 81 लो प्रोबेबिलिटी रिक्वेस्ट गर्न लगाइन्छ, जसले गर्दा उनीहरूले लो प्रोबेबिलिटी रिक्वेस्ट पनि गर्ने चान्स चाहिँ बढेर जान्छ। जस्तै यसको मेन एक्जाम्पल भनेको चाहिँ यदि कोही बच्चाहरू डेन्टिस्टकोमा गए, डेन्टिस्टमा जाँदाखेरि मुख खोल्न पर्ने हुन्छ, त्यस्तो बच्चाहरूले चाहिँ मुख नखोल्ने चान्स चाहिँ एकदम बढ्छ, एकदम धेरै हुन्छ। किनकि उनीहरूलाई थाहा छ कि मुख खोल्ने बित्तिकै डाक्टरले चाहिँ दाँत निकालिदिन्छ अथवा दुख्छ भन्ने कुरा। त्यस्तो अवस्थामा त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले चाहिँ हाई प्रोबेबिलिटी रिक्वेस्टहरू सुरुमा गर्ने, जस्तै हातको मुठी खोला बन्द गर, हात चलाऊ, हात माथि गर, हात तल गर, आँखा खोला बन्द गर अथवा 1 देखि 10 भन, 10 देखि 1 भन। यी हाई प्रोबेबिलिटी रिक्वेस्टहरू सुरुमा गर्न लगाउने, जुन चाहिँ गर्न सजिलो पनि छ र बच्चाहरूले सजिलै गर्ने गर्छ। र 81 हामीले चाहिँ लो प्रोबेबिलिटी रिक्वेस्ट गर्न गाह्रो काम चाहिँ 81 हामीले गर्न लगाउने, जस्तै दाँत खोला भनिहाल्ने। त्यस्तो हुँदाखेरि चाहिँ बच्चाहरूले चाहिँ इफेक्टिभ फर चिल्ड्रेन हो। यस्तो गर्दाखेरि चाहिँ बच्चाहरूले चाहिँ त्यो बिहेभियर गर्ने चान्स चाहिँ बढेर जान्छ, उनीहरूले मुख खोल्ने चान्स चाहिँ बढेर जान्छ। यो चाहिँ बच्चाहरूमा धेरै इफेक्टिभ छ। 1 सेकेन्ड, यसमा चाहिँ सुरुमा चाहिँ सजिलै हुने कामहरू चाहिँ सुरुमा गर्न लगाउने अनि 81 हामीले अलिक गाह्रो काम चाहिँ गर्न लगाउने। र यस्तो गर्दाखेरि गाह्रो काम पनि बच्चाहरूले गर्ने चान्स चाहिँ बढेर जान्छ। र कहिलेकाहीँ चाहिँ मेडिकल क्राइसिस, कहिलेकाहीँ चाहिँ ठुलै सर्जरी गर्नुपर्ने हुन्छ अथवा कहिलेकाहीँ चाहिँ ठुलै डायग्नोसिस हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ पेसेन्टमा चाहिँ एनेक्जाइटी, डिप्रेसन हुने चान्स चाहिँ बढेर जान्छ। यस्तो अवस्थामा व्यक्तिको अनरियलिस्टिक बिलिफ अथवा कग्निटिभ डिस्टोर्सनलाई हामीले CBT को माध्यमबाट चाहिँ सल्भ गर्ने गर्छौँ। CBT को माध्यमबाट हामीले स्ट्रेसको लागि रिल्याक्सेसन ट्रेनिङहरू, प्रब्लम सल्भिङ ट्रेनिङहरू अथवा उनीहरूको बिलिफहरू चेन्ज गर्नको लागि चाहिँ हामीले कग्निटिभ रिस्ट्रक्चरिङ टेक्निकहरू युज गर्न सक्छौँ, जसले गर्दा उनीहरूको अनवान्टेड अथवा म्याल एड्याप्टिभ बिलिफहरू चेन्ज भएर जाओस्। फर इक्जाम्पल, यदि कसैलाई चाहिँ अपरेसन गर्नुपर्ने भयो, तर अपरेसन गर्दाखेरि चाहिँ मर्छु कि भन्ने चाहिँ डर भएर उनीहरूले चाहिँ अपरेसन गर्न नखोज्ने अथवा उनीहरूलाई एनेक्जाइटी हुने, उनीहरूलाई डिप्रेसन हुने भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले कग्निटिभ रिस्ट्रक्चरिङ युज गरेर उनीहरूको डिस्टोर्टेड बिलिफ, उनीहरूको खराब बिलिफ, उनीहरूको अनवान्टेड बिलिफहरूलाई चाहिँ हामीले डिल गर्न उनीहरूलाई सिकाउने गर्छौँ। अथवा कतिपय अवस्थामा व्यक्तिलाई क्यान्सर भएको छ अथवा कतिपय अवस्थामा व्यक्तिलाई चाहिँ सन्चो नहुने रोग लागेको छ भने पनि हामीले कग्निटिभ थेरापीबाट चाहिँ उनीहरूको बिलिफलाई चाहिँ
अथवा एटिट्युडलाई चाहिँ चेन्ज गर्न सहयोग गर्छौँ। अर्को छ हाम्रो प्रिभेन्सन अफ फिजिकल इलनेस। प्रिभेन्सन अफ फिजिकल इलनेस अन्तर्गत हाम्रो दुईटा स्टेप छ। सबभन्दा पहिला व्यक्तिहरूलाई चाहिँ त्यो कुनै पनि इलनेस कज गर्ने कारण र इलनेसलाई कसरी कम गर्न सकिन्छ भन्ने कुराबारे एजुकेट गर्न पर्यो। र सेकेन्डमा चाहिँ प्रिभेन्टिभ बिहेभियर अपनाउनको लागि व्यक्तिहरूलाई हामीले मोटिभेट गर्न पर्यो। यो प्रिभेन्सन अफ फिजिकल इलनेस भनेको चाहिँ हाम्रो प्रिभेन्टिभ मेथड अन्तर्गत पर्छ, जसमा हामीले व्यक्तिहरूलाई चाहिँ प्रिभेन्टिभ बिहेभियर गर्न लगाएर चाहिँ इलनेसहरूलाई कन्ट्रोल गर्ने गर्छौँ, इलनेसलाई रोक्ने गर्छौँ। यसको कमन एक्जाम्पल, कमन एप्लिकेसन भनेको ब्रेस्ट क्यान्सर र HIV एड्सको कन्ट्रोलको लागि हो। फर इक्जाम्पल, यदि ब्रेस्ट क्यान्सर चाहिँ समयमा डायग्नोस भयो भने चाहिँ ब्रेस्ट क्यान्सरलाई सन्चो गराउने चान्स चाहिँ बढेर जान्छ। अथवा टाइममै सुरुकै अवस्थामा ब्रेस्ट क्यान्सर डायग्नोस भयो भने चाहिँ त्यो ब्रेस्ट क्यान्सर चाहिँ हामीले चाहिँ ट्रिट गर्न सक्ने चान्स चाहिँ धेरै हुन्छ। यस कारणले महिलाहरूलाई चाहिँ रेगुलरली आफ्नो ब्रेस्टको सेल्फ डायग्नोस, सेल्फ एक्जामिन गर्नको लागि हामीले चाहिँ उहाँहरूलाई फोन गरेर उहाँहरूलाई हप्तामा अथवा हप्तामा 2 चोटि त्यो स्टिमुलस, आफ्नो सेल्फ एक्जामिन गर्नको लागि स्टिमुलस प्रोभाइड गर्न सक्छौँ, जसले गर्दा उहाँहरूले चाहिँ आफ्नो एक्जामिन आफै गर्नुहुनेछ। र अर्को छ HIV एड्सको कन्ट्रोलको लागि हामीले चाहिँ प्रिभेन्टिभ मेथड, जस्तै व्यक्तिहरूलाई चाहिँ सेफ सेक्स बिहेभियर प्र्याक्टिस गर्न लगाउने अथवा कन्डम प्रयोग गर्न लगाउने, यी तरिकाहरूबाट चाहिँ HIV एड्स चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। यसको लागि पनि हामीले बिहेभियर थेरापीको टेक्निकहरू प्रयोग गर्ने गर्छौँ, जसमा व्यक्तिहरूलाई चाहिँ सेफ सेक्स बिहेभियरहरू प्र्याक्टिस गर्न इन्करेज गर्ने अथवा अनसेफ बिहेभियरहरू चाहिँ नगर्न लगाउने। फर इक्जाम्पल ड्रग युज भयो। र यसको अन्त्यमा हाम्रो छ समरीमा हाम्रो 4वटा दिएको छ: ट्रिटमेन्ट, एडिलेन्स, कोपिङ, प्रिभेन्सन। ट्रिटमेन्टमा हाम्रो चाहिँ त्यो मेडिकल ट्रिटमेन्टमा चाहिँ सहयोग पुर्याउन बिहेभियर थेरापीको टेक्निकहरू प्रयोग गर्ने गरी, जस्तै कुनै व्यक्तिलाई चाहिँ ब्लड प्रेसर लो गर्नु छ भने उसले दबाई खानुको साथै यदि उसले चाहिँ रिल्याक्सेसन ट्रेनिङ पनि रेगुलरली गरे भने उसको ब्लड प्रेसरको समस्यामा ट्रिटमेन्टमा इफेक्टिभिटी बढेर जान्छ, उसको ब्लड प्रेसर छिट्टै कम हुन्छ। अर्को छ हाम्रो एडिलेन्स। यदि व्यक्तिले चाहिँ डाक्टरले भनेको सल्लाहहरू नमान्ने भने चाहिँ व्यक्तिको समस्या जहाँको त्यही हुन्छ। त्यही भएर डाक्टरले भनेको सल्लाहहरू राम्रोसँग मानुन्, डाक्टरले भनेको कुरा राम्रोसँग मानुन् भनेर चाहिँ हामीले बिहेभियर थेरापीको टेक्निकहरू चाहिँ प्रयोग गर्ने गर्छौँ। जस्तै दबाई रेगुलरली खाने भयो, हेल्दी खानेकुरा खाने भयो, अथवा एक्सर्साइज रेगुलरली गर्ने कुरा भयो, यी कुराहरूको चाहिँ एडिलेन्स, यी कुराहरूको पालना होस् भनेर चाहिँ हामीले बिहेभियर थेरापीको टेक्निकहरू चाहिँ प्रयोग गर्ने गर्छौँ, जस अन्तर्गत हामीले देख्छौँ होला दबाईमा हाम्रो औषधिहरूमा डाक्टर साहबले चाहिँ त्यो गोलो लगाइदिने अथवा औषधिमा समय लेखिदिने गर्नुहुन्छ, जसले गर्दा हामीले दबाई खान पर्ने भन्ने कुराको याद आओस्, चेतना आओस्। अर्को छ कोपिङ भनेको चाहिँ कतिपय अवस्थामा चाहिँ व्यक्तिलाई चाहिँ ठुलै इलनेस भएको हुनसक्छ, अथवा कतिपय अवस्थामा चाहिँ व्यक्तिलाई चाहिँ म हस्पिटल गएँ भने धेरै खर्च हुन्छ, अथवा खराब किसिमको रोगको डायग्नोस हुन्छ, अथवा मलाई त्यहाँ गए मलाई पेन हुन्छ भन्ने कुराको डरले चाहिँ एनेक्जाइटी र डिस्कम्फर्ट, डिस्ट्रेस हुने गर्छ। यसलाई कोप गर्नको लागि हामीले चाहिँ CBT को युजबाट अथवा विभिन्न बिहेभियर थेरापीको टेक्निकको युजबाट चाहिँ हामीले चाहिँ व्यक्तिलाई कोप गर्न सिकाउने गर्छौँ। र अन्त्यमा छ 4th पोइन्टमा छ हाम्रो प्रिभेन्सन अन्तर्गत हामीले चाहिँ प्रिभेन्टिभ बिहेभियरहरू अपनाउन व्यक्तिलाई इन्करेज गर्ने गर्छौँ, किनकि प्रिभेन्सन इज बेटर देन क्युर भन्ने गरिन्छ। र
बिहेभियर थेरापीको टेक्निकहरु युज गरेर हामीले चाहिँ व्यक्तिले प्रिभेन्टिभ मेजर गर्ने चान्स चाहिँ बढेर जान्छ। फर एक्जाम्पल इन्भल्भिङ इन सेफ सेक्स बिहेभियर अथवा अनप्रोटेक्टेड सेक्स गर्नबाट इग्नोर गर्ने, प्रिभेन्ट गर्न इन्करेज गर्ने, यी कुराहरू चाहिँ हाम्रो भए। यो चाहिँ हाम्रो फङ्सन अफ बिहेभियर थेरापी इन डिलिङ विथ मेडिकल डिस अन्तर्गत पर्ने गर्छ। जसमा हाम्रो ट्रिटमेन्ट छ। ट्रिटमेन्ट भनेको उपचारमा सहयोग गर्न सकिन्छ। एडिरेन्स उपचारको पालना बढाउन पनि सहयोग गरिन्छ। अर्को हाम्रो व्यक्तिलाई चाहिँ इलनेस अथवा डिजिजसँग कोप गर्न अथवा त्योबाट हुने एनेक्जाइटी डिस्कम्फर्टसँग कोप गर्न बिहेभियर थेरापीको टेक्निक प्रयोग गरिन्छ। र अन्त्यमा प्रिभेन्सन कुनै पनि इलनेसलाई प्रिभेन्ट गर्न पनि बिहेभियर थेरापीको टेक्निकहरु प्रयोग गर्ने गरिन्छ। अब हामी हेर्छौं एप्लिकेसन अफ बिहेभियर थेरापी टु साइकोलोजिकल डिसअर्डर्स विथ प्राइमेरी फिजिकल क्यारेक्टरिस्टिक्स। अब हामीले हेर्ने भनेको चाहिँ त्यस्तो साइकोलोजिकल डिसअर्डर हो जसको प्राइमेरी सिम्पटम्स चाहिँ फिजिकली देखिने गर्छ। अनि हामीले त्यस्तो साइकोलोजिकल डिसअर्डरलाई कस्तो खाले बिहेभियर टेक्निकहरु युज गर्न सकिन्छ भन्ने कुराको बारेमा हामीले यहाँ हेर्नेछौँ। र वान साइड मैले फेरि भन्न चाहिँ हामीले यहाँ हेर्ने भनेको चाहिँ त्यस्तो खाले साइकोलोजिकल डिसअर्डर जसको चाहिँ प्राइमेरी सिम्पटम्स चाहिँ फिजिकल प्रब्लमको रूपमा देखिन्छ। जस्तै इन्युरेसिस भनेको चाहिँ पिसाब रोक्न नसक्नु भयो। टिक्स एन्ड नर्भस ह्याबिट्स भनेको चाहिँ टाउको हल्लाउने, यत्तिकै बोल्दाखेरि टाउको हल्लाउने अथवा भगभगाउने भयो। इन्सोम्निया भनेको चाहिँ राति निद्रा नसक्ने भयो, राति चाहिँ निद्रा नलाग्ने भयो। अनि बुलिमिया नर्भसा भनेको चाहिँ खानेकुरा खाइ गर्ने अनि खाएपछि वेट गेन हुन्छ र त्यो खानेकुरालाई शरीरबाट बाहिर फाल्ने, यसलाई हामीले बुलिमिया नर्भसा भन्छ। इन्युरेसिसमा के हुन्छ भन्दाखेरि चाहिँ 5 वर्षभन्दा बढी उमेरको बच्चाहरूले चाहिँ आफ्नो पिसाब चाहिँ कन्ट्रोल गर्न सक्दैनन् र उनीहरूले चाहिँ स्पेशली रातिको बेलामा चाहिँ बिस्तारमै पिसाब फेर्ने गर्छन्। र जेनरली युरिनेसन भनेको चाहिँ नेचुरल रेस्पोन्स जसमा चाहिँ हाम्रो चाहिँ मूत्रथैलीमा पिसाब भरिने बित्तिकै हाम्रो दिमागमा एउटा सिग्नल जान्छ। त्यो सिग्नलले हामीलाई पिसाब फेर्न मन लगाउँछ। रातिको बेलामा पनि यसले काम गरिरहेको हुन्छ। त्यसले नर्मल व्यक्तिले रातिको बेलामा पनि पिसाब फेर्न आयो भने आफ्नो बिस्ताराबाट उठेर गएर पिसाब फेर्ने गर्छन्। र इन्युरेसिस यो पिसाबलाई कन्ट्रोल गर्न नसक्ने एउटा प्रब्लमको लागि चाहिँ हामीसँग चाहिँ दुईटा बिहेभियर थेरापी प्रोसिड्युर छ। जसमा चाहिँ युरिन अलार्म र ड्राई बेड ट्रेनिङ। युरिन अलार्ममा के हुन्छ भन्दाखेरि चाहिँ बच्चालाई एउटा प्याड लगाउन दिन्छ। त्यो प्याडमा चाहिँ अलार्म जोडिएको हुन्छ। जब बच्चाले पिसाब फेर्छ त्यो प्याडमा अलार्म बज्ने गर्छ। कस्तो खासमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो प्याडमा हाम्रो इलेक्ट्रिक सर्किट हुन्छ। जब बच्चाले पिसाब फेर्छ त्यो पिसाब फेर्ने बित्तिकै त्यो इलेक्ट्रिक सर्किट कम्प्लिट हुन्छ र अलार्म बज्ने गर्छ। र पिसाब फेर्ने, अलार्म बज्ने र बच्चा उठ्ने यो प्रोसेस रिपिट भएको भए गर्दाखेरि चाहिँ पछि चाहिँ पिसाब फेर्न मन लाग्दा मात्र पनि बच्चा उठ्ने गर्छ। यो चाहिँ हाम्रो क्लासिकल कन्डिसनिङ जस्तै भयो, जहाँ चाहिँ एउटा कुकुरलाई चाहिँ बेल बजाइन्छ र बेलसँगै खाना पनि दिन्छ र कुकुरले सेलिब्रेसन गर्छ। र यसमा चाहिँ त्यो क्लासिकल कन्डिसनिङमा चाहिँ अनि त्यो बेल बजाउने, खाना दिने अनि कुकुरले सेलिब्रेसन गर्ने यो प्रोसेस चाहिँ रिपिट गर्ने भने चाहिँ पछि गएर चाहिँ खाना नदिए पनि बेल मात्र बजेर पनि कुकुरले सेलिब्रेसन गर्ने गर्छ। यसमा नै त्यही मेथड चाहिँ प्रोसिड्युर हुन्छ। यहाँ चाहिँ पिसाब फेर्न लागे जस्तो हुनु र अलार्म बज्नु चाहिँ एकअर्कासँग जोडिएर आउँछ। रिपिटेड एसोसिएसन हुने गर्छ र जसले गर्दा चाहिँ बच्चा चाहिँ पिसाब फेर्न आउने बित्तिकै बच्चा उठिहाल्छ। अर्को छ हाम्रो ड्राई बेड ट्रेनिङ। ड्राई बेड ट्रेनिङमा चाहिँ हाम्रो चाहिँ बच्चालाई चाहिँ ट्रेनिङ दिन्छ। जसमा चाहिँ बच्चालाई चाहिँ रातको हरेक घण्टा चाहिँ पिसाब फेर्नको लागि चाहिँ उठाइन्छ र
एभ्री टाइम बच्चाले पिसाब नफेरेको अवस्था हुन्छ त्यतिखेर बच्चालाई चाहिँ प्रेज इन्करेज गरिन्छ। वान सेकेन्ड मैले फेरि भन्न चाहे ड्राई वेट ट्रेनिङमा बच्चालाई ट्रेनिङ दिइन्छ जसमा रातिको बेला हरेक घन्टा एभ्री आवर चाहिँ बच्चालाई चाहिँ पिसाब फेर्नको लागि उठाइन्छ र यदि बच्चाले बिस्तारमा पिसाब फेरेको रहन्छ भने त्यस्तो अवस्थामा बच्चालाई इन्करेज र प्रेज गर्ने गरिन्छ। तर यदि बच्चाले चाहिँ बिस्तारमा पिसाब फेर्यो भने फेरि हामीले चाहिँ दुईटा प्रोसिड्युरमा जाने गर्छौँ। त्यसमा चाहिँ सबभन्दा सुरुमा छ, सबभन्दा पहिला चाहिँ प्यारेन्ट्सले बिस्तारा चाहिँ क्लिन गर्नु पर्यो र वेट क्लोथलाई रिमुभ गरेर ड्राई क्लोथ राख्नु पर्यो। अनि त्यो गर्ने बित्तिकै बच्चालाई चाहिँ रिपिटेड पोजिटिभ प्र्याक्टिस गराइन्छ जसमा चाहिँ बच्चालाई बिस्तारा सुत्न लगाइन्छ अनि 50 सम्म गनिन्छ र 50 चोटि गनेर भएपछि बच्चालाई फेरि बाथरुम लगेर पिसाब फेर्न लगाइन्छ र फेरि बिस्तारामा ल्याइन्छ। यो चाहिँ हाम्रो चाहिँ बच्चाले पिसाब फेरेको खण्डमा चाहिँ यो दुईटा फर्स्ट र सेकेन्ड प्रोसिड्युर चाहिँ गरिन्छ। यसलाई चाहिँ हामीले ओभर करेक्सन प्रोसिड्युर भन्ने गर्छौँ जसमा चाहिँ बच्चाले पिसाब फेरेको खण्डमा चाहिँ बेडसिट चेन्ज गरिन्छ, बच्चाको कपडा चेन्ज गरिन्छ र त्यस लगतै बच्चालाई बिस्तारा सुत्न लगाइन्छ। 50 चोटि गनिन्छ प्यारेन्ट्सले अनि त्यो गरेर भ्याएपछि बच्चालाई फेरि बाथरुम लगेर पिसाब फेर्न लगाइन्छ र फेरि बिस्तारामा ल्याइन्छ। र यो रातिको यो ट्रेनिङ बाहेक दिउँसो चाहिँ बच्चालाई चाहिँ लामो समयसम्म चाहिँ पिसाब रोक्न लगाइन्छ। यहाँ लेखेको छ ड्युरिङ द डे द चाइल्ड प्र्याक्टिसेस retaining urine in the bladder by using retention control training. This procedure involves shaping the retention of increasingly greater amounts of urine for increasingly longer periods. र रातिको प्र्याक्टिस, रातिको त्यो हरेक घण्टा उठाएर गर्ने प्र्याक्टिस बाहेक दिउँसो पनि यो प्र्याक्टिस गरिन्छ जसमा चाहिँ बच्चालाई चाहिँ लामो समयसम्म धेरै मात्राको युरिन चाहिँ रोकेर राख्न लगाइन्छ, पिसाब रोकेर राख्ने प्र्याक्टिस गराइन्छ। र अर्को छ हाम्रो टिक डिसअर्डर्स एन्ड नर्भस ह्याबिट्स। टिक भनेको चाहिँ रिकरिङ सडन ऱ्यापिड मुभमेन्ट एन्ड भोकलाइजेसन। जस्तै हाम्रो चाहिँ मोटर टिक्स भनेको चाहिँ रिपिटेटिभ नेक जर्किङ, अनावश्यक रूपमा घाँटी यत्तिकै हल्लाउने अथवा सोल्जर ट्विचिङ, त्यो सोल्जर हल्लाउने, अनि फेसियल ग्रिमेसिङ, मुख खुम्चाउने र आफूलाई स्ल्याप गर्ने, गालामा पिट्ने, यो चाहिँ हाम्रो मोटर टिक्स हो। यो चाहिँ अनावश्यक रूपमा व्यक्तिले चाहिँ सडनली रिकरिङ प्याटर्नमा र ऱ्यापिड मुभमेन्टको तरिकाले गरिरहेको हुन्छ। र अर्को चाहिँ हाम्रो भोकल टिक्स पनि रहेको छ। भोकल टिक्समा चाहिँ अनावश्यक रूपमा बेला त्यो घाँटी गरे गर्ने। अनि स्नोर्टिङ भनेको चाहिँ अनावश्यक रूपमा नाकले सास लिएर आवाज निकाल्ने अनावश्यक रूपमा। र ग्रन्टिङ भनेको चाहिँ सुँगुरले आवाज निकाल्ने अनावश्यक रूपमा। यो सबै भोकल टिक्सहरू चाहिँ अनावश्यक रूपमा चाहिँ मान्छेले चाहिँ सडनली ऱ्यापिड मुभमेन्ट तरिकाले गरिरहेको हुन्छ, छिटो गरिरहेको हुन्छ। टिक्सको लागि चाहिँ हामीसँग ह्याबिट रिभर्सल टेक्निक भन्ने छ। यसको लागि चाहिँ हामीसँग 4वटा प्रोसिड्युर रहेको छ। सबभन्दा पहिला छ हाम्रो अवेरनेस ट्रेनिङ, कम्पिटिङ रेस्पोन्स ट्रेनिङ, रिल्याक्सेसन ट्रेनिङ र रिइन्फोर्समेन्ट ट्रेनिङ रहेको छ। अवेरनेस ट्रेनिङमा के हुन्छ भन्दाखेरि चाहिँ यो टिक हुने व्यक्तिहरूलाई चाहिँ आफूलाई टिक भएको चाहिँ आफूले टिक देखाउने अथवा आफूले चाहिँ टिक भएको व्यवहार देखाउने चाहिँ गरेको चाहिँ उनीहरू चाहिँ अवेर हुँदैन, उनीहरूलाई थाहा हुन्न कि मैले चाहिँ टिक देखाउँछु भनेर। अथवा मैले चाहिँ बोल्दाखेरि चाहिँ भक्काउँछु, अथवा मैले चाहिँ बोल्दाखेरि चाहिँ आँखा झिम्झिम पार्छु, अथवा मैले बोल्दाखेरि चाहिँ यत्तिकै मुख खुम्चाउँछु, त्यस्तो कुरा उनीहरूलाई थाहा हुँदैन। सबभन्दा पहिला चाहिँ हामीले क्लाइन्टलाई, सब्जेक्टलाई उनीहरूलाई टिक छ, उनीहरूले टिकको व्यवहार देखाउँछन्, उनीहरूले टिकको सिम्टम्स देखाउँछन् भन्ने कुरा उनीहरूलाई अवेर गराउनु पर्यो। जसमा चाहिँ सब्जेक्टले ऐनामा हेरेर बोल्ने, अथवा आफूले बोल्दाखेरि भिडियो टेप गर्ने, अथवा
त्यो गरिसकेपछि आफूलाई टिक चाहिँ कस्तो अवस्थामा हुन्छ, एनेक्जाइटी भएको अवस्थामा हुन्छ कि अब केही काम गर्दाखेरि हुन्छ कि त्यो इन्भाइरोमेन्टल कन्डिसन के हो त्यो पनि पत्ता लगाउने र इन्डिभिजुअल रेस्पोन्सेस र व्यक्तिको इन्डिभिजुअल रेस्पोन्सेस, व्यक्तिले के गर्दाखेरि चाहिँ टिक आउँछ त्यो पनि ख्याल गर्नु पर्यो, त्यसको बारेमा पनि अवेर हुनु पर्यो। मैले वान सेकेन्ड फेरि भन्न चाहे, टिक भएको व्यक्तिहरूलाई चाहिँ आफूलाई टिक छ भन्ने खासै अवेरनेस हुँदैन र त्यस्तो अवस्थामा चाहिँ अवेरनेस हुँदैनको मतलब चाहिँ उनीहरूलाई चाहिँ आफूलाई कति गम्भीर किसिमको टिक छ भन्ने कुरा चाहिँ उनीहरूलाई अवेरनेस हुँदैन। त्यस्तो अवस्थामा उनीहरूको टिकको गम्भीरता र टिकको फ्रिक्वेन्सी दिनमा कतिचोटि हुन्छ भन्ने कुरा उनीहरूलाई अवेर गराउनु पर्यो र टिक हुनको लागि चाहिने इन्भाइरोमेन्टल कन्डिसन के हुन् त त्यसको बारेमा पनि अवेर गराउनु पर्यो र उनीहरूले कुन काम गर्दाखेरि टिक हुन्छ, इन्डिभिजुअल रेस्पोन्स कुन काम गर्दा के गर्दाखेरि टिक हुन्छ, टिक हुने गर्छ त्यसको बारेमा पनि उनीहरू अवेर हुनु पर्यो। यसको लागि उनीहरूले चाहिँ ऐनामा हेरेर बोल्न सके, आफ्नो काम गर्न सके अथवा उनीहरूले चाहिँ आफूले केही काम गर्दाखेरि चाहिँ भिडियो टेप गर्न सके। जसले गर्दा उनीहरूको अवेरनेसमा आओस् कि उनीहरूको टिकको गम्भीरता र फ्रिक्वेन्सी कति छ भनेर। र अर्को छ हाम्रो कम्पिटिङ रेस्पोन्स ट्रेनिङ। कम्पिटिङ रेस्पोन्स ट्रेनिङ भनेको चाहिँ टिकको स्टार्टमा गर्न सकिने रेस्पोन्सहरू के हुन् त भनेर ट्रेनिङ दिने गर्छ। जस्तै कोही व्यक्तिले चाहिँ एनेक्जाइटी हुँदा चाहिँ टिक देखाउने गर्छ। त्यस्तो अवस्थामा चाहिँ एनेक्जाइटी हुँदाखेरि चाहिँ टिक बाहेक अरू के गर्न सकिन्छ त त्यो पत्ता लगाउने र त्यसको ट्रेनिङ गर्नु नै कम्पिटिङ रेस्पोन्स ट्रेनिङ भन्छ। र टिकको साटोमा गरिने रेस्पोन्सलाई चाहिँ हामीले चाहिँ कम्पिटिङ रेस्पोन्स भन्छौँ। क्लाइन्ट प्र्याक्टिस पर्फर्मिङ अ रेस्पोन्स द्याट कम्पिट्स विथ टिक। यहाँ भन्यो टिकसँग कम्पिट गर्ने खालको रेस्पोन्स प्र्याक्टिस गर्ने गर्छ जुन चाहिँ टिकको साटोमा हुने गर्छ र यो चाहिँ सस्टेन फर सेभरल मिनट्स। यो चाहिँ टिकभन्दा धेरै बेरसम्म गर्न सकिन्छ। र 3.3 नम्बर पोइन्टमा छ हाम्रो चाहिँ कम्प्याटिबल विथ एभ्रिडे एक्टिभिटिज। यो हाम्रो डेली लाइफमा गर्दा नि खासै असर गर्दैन र हामीले डेली लाइफमा काम यो कम्पिटिङ टिकको साटोमा देखाउने कम्पिटिङ रेस्पोन्स गर्दा पनि यसले हाम्रो दिनचर्यामा खासै असर पार्दैन। र 4 मा छ र टिकको साटोमा देखाइने कम्पिटिङ रेस्पोन्स गर्दा चाहिँ अरूलाई चाहिँ त्यस्तो भिजिबल हुँदैन, अरूले खासै ख्याल गर्न सक्दैन यसले कि टिकको साटोमा कम्पिटिङ रेस्पोन्स गरिरहेको छ भनेर। र अर्को पोइन्टमा छ क्लाइन्ट्स आर टट प्रोग्रेसिभ रिल्याक्सेसन ट्रेनिङ। र क्लाइन्टलाई चाहिँ रिल्याक्सेसन ट्रेनिङ पनि गराइन्छ जब उनीहरू चाहिँ एनेक्सियस र टिक देखाउने गर्छन्। चाहिँ सिम्पली भन्दाखेरि चाहिँ क्लाइन्टलाई चाहिँ प्रोग्रेसिभ रिल्याक्सेसन ट्रेनिङ पनि सिकाइने गर्छ र फ्यामिली मेम्बर्सहरूलाई चाहिँ यदि सब्जेक्टले क्लाइन्टले टिक नदेखाएको खण्डमा चाहिँ उनीहरूलाई चाहिँ प्रेज गर्न लगाइन्छ। जस्तै कोही व्यक्तिले चाहिँ टिक देखाउँछ र यदि उसले चाहिँ यो ट्रेनिङ यो कुराहरू प्र्याक्टिस गरेर अथवा आफ्नो सेल्फ कन्ट्रोलले टिकलाई कन्ट्रोल गर्न सक्यो भने चाहिँ फ्यामिली मेम्बर्स फ्रेन्ड्सहरूले चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ इन्करेज गर्न पर्यो, प्रेज गर्न पर्यो। टिक चाहिँ त्यस्तो व्यक्तिले टिक कम गरेको खण्डमा अथवा टिकलाई हटाएको खण्डमा। त्यो बाहेक सब्जेक्ट आफैले एउटा लिस्ट बनाएर एउटा कपीमा एउटा कार्ड बनाएर कार्डमा चाहिँ टिक देखाउनुको नेगेटिभ कन्सिक्वेन्सहरू के हुन्छ त्यसको लिस्ट गराउने। जस्तै इम्बेरेसमेन्ट, अरूको अगाडि बिल्ला भन्छ हामीले चाहिँ, अरूको अगाडि चाहिँ त्यो लाज मर्दो कुरा कस्तो हुन्छ। अनि टिक भएको कारणले मान्छेले अरू धेरै कामहरू गर्न सक्दैन। जस्तै कसैलाई टिक छ भने ऊ चाहिँ
पार्टीमा नजाने हुन सक्छ किनकि पार्टीमा गयो भने अरूले आफूलाई टिक भएको कुरा थाहा पाउँछ भनेर। यी कुराहरू चाहिँ हाम्रो चाहिँ टिकको चाहिँ नेगेटिभ कन्सिक्वेन्स भयो। त्यो बाहेक चाहिँ त्यस्तो व्यक्तिले चाहिँ त्यही कार्डमा चाहिँ पोजिटिभ कन्सिक्वेन्स पनि टिकलाई हटाउनुको पोजिटिभ कन्सिक्वेन्स पनि लेख्न सक्नुहुन्छ र त्यसमा चाहिँ आफू कन्फिडेन्ट भएको आफूले गर्न चाहेको काम चाहिँ गर्न सकेको जस्ता पोजिटिभ कुराहरू पोजिटिभ कन्सिक्वेन्सहरू लेख्न सक्नुहुन्छ जुन चाहिँ यदि व्यक्तिले टिकलाई रिमुभ गर्न सक्यो भने आउने पोजिटिभ रेस्पोन्सहरू हुन्। र यो पोजिटिभ र नेगेटिभ कन्सिक्वेन्स एउटा कार्डमा लेखेर आफूसँग बोकेर हिँड्ने र नियमित रूपमा त्यसलाई पढ्ने जसले गर्दा चाहिँ व्यक्तिलाई चाहिँ याद भइराखोस् कि मैले टिक देखाएँ भने कस्तो खाले नेगेटिभ कन्सिक्वेन्स आउँछ र टिक देखाएन भने कस्तो खाले पोजिटिभ कन्सिक्वेन्स आउँछ भनेर। यो त भयो हाम्रो टिकलाई कसरी कन्ट्रोल गर्ने कसरी एभोइड गर्ने। सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ अवेरनेस ट्रेनिङमा हाम्रो चाहिँ व्यक्तिलाई चाहिँ आफूलाई टिक भएको टिकको गम्भीरता टिकको फ्रिक्वेन्सी सिभरिटी कुन लेभलको छ भन्ने कुरा चाहिँ अवेर हुन लगाइन्छ जसमा चाहिँ व्यक्तिले चाहिँ आफूले ऐनामा हेरेर अथवा भिडियो टेप गरेर थाहा पाउन सक्छ। र अर्को छ हाम्रो कम्पिटिङ रेस्पोन्स ट्रेनिङ टिकको साटोमा गर्न सक्ने व्यवहारको अल्टरनेटिभ व्यवहारको हामीले ट्रेनिङ गर्ने गर्छौँ। र थर्डमा छ हाम्रो रिल्याक्सेसन ट्रेनिङ जसमा व्यक्तिलाई चाहिँ रिल्याक्सेसन ट्रेनिङ अथवा प्रोग्रेसिभ रिल्याक्सेसन चाहिँ सिकाइने गर्छ। र फोर्थमा छ रिइन्फोर्समेन्टमा अघि हामीले हेऱ्यौँ फ्यामिलीहरूले चाहिँ यदि व्यक्तिले टिकको फ्रिक्वेन्सी कम गरेको अवस्थामा अथवा टिकबाट मुक्त भएको अवस्थामा चाहिँ फ्यामिली फ्रेन्ड्सहरूले त्यस्तो व्यक्तिलाई इन्करेज गर्ने र त्यस्तो व्यक्तिहरूले चाहिँ आफूले टिकलाई एभोइड गरेको खण्डमा अथवा आफूले टिकलाई इलिमिनेट गरेको खण्डमा आउने पोजिटिभ रेस्पोन्सको लिस्ट गराउने त्यसको साथै टिक भइरहेको खण्डमा आफूलाई टिक हुँदाखेरि आउने नेगेटिभ कन्सिक्वेन्सको लिस्ट पनि गराएर एउटा कार्डमा लेख्ने र त्यो कार्ड चाहिँ आफूसँग लिएर हिँड्ने र बेला बेलामा पढ्ने जसले चाहिँ रिइन्फोर्समेन्टको काम गर्ने गर्छ। र हामीसँग चाहिँ यहाँ टिकको लागि कम्पिटिङ रेस्पोन्सहरू रहेको छ। कुन टिक्सको लागि कुन कम्पिटिङ रेस्पोन्स चाहिँ उपयुक्त हुन्छ। जस्तै हेड जर्कको लागि यो भयो हेड सेक आई ब्लिङ्क आँखा झिमझिम पार्ने अनि ओरल भोकल टिक्स भयो नासल भोकल टिक्स भयो। यहाँ चाहिँ हाम्रो कम्पिटिङ रेस्पोन्स छ बेस्ड अन एजरिन एन्ड पिटरसन 1988B। अर्को छ हाम्रो ह्याबिट रिभर्सल फर नर्भस ह्याबिट्स भनेको चाहिँ अङ्ला चुस्ने भयो अथवा नङ टोक्ने भयो स्टटरिङमा भकभकाउने भयो र ट्राइकोटिलोम्यानिया भनेको चाहिँ कपाल अनावश्यक रूपमा उखाल्ने भयो र ब्रुक्सिजम भनेको चाहिँ दाँत गिरगिराउने हुन्छ नि दाँतलाई के भन्छ दाँत बजाउने त्यो दाँत टोक्ने त्यसलाई चाहिँ ब्रुक्सिजम भन्छ। र हामीले चाहिँ यहाँ ह्याबिट रिभर्सल फर स्टटरिङको बारेमा हेर्न गइरहेका छौँ। र स्टटरिङ भनेको चाहिँ भकभकाउने भयो र स्टटरिङको लागि चाहिँ व्यक्तिले चाहिँ कम्पिटिङ रेस्पोन्सको रूपमा चाहिँ ब्रिदिङ एक्सर्साइज लामो सास लिएर अथवा एकदम आरामले सास लिएर बोल्यो भने चाहिँ त्यस्तो व्यक्तिको चाहिँ स्टटरिङ चाहिँ हराएर जान्छ र उनीहरूलाई चाहिँ रिल्याक्सिङ इफेक्ट पनि दिने गर्छ लामो सास फेरेर अथवा बिस्तारै सास फेरेर बोल्दाखेरि चाहिँ। र ह्याबिट रिभर्सलले स्टटरिङ मात्र डिक्रिज नगरेर यसले चाहिँ बोलीको नेचुरलनेस र स्पिचको रेट पनि राम्रो गराउने गर्छ। Once again, habit reversal not only decreases stuttering but also can increase the naturalness of speech including the rate of speech. Habit reversal ले गर्दा चाहिँ व्यक्तिको चाहिँ स्टटरिङ घट्नु बाहेक उसको चाहिँ स्पिचको नेचुरलनेस र स्पिचको रेट पनि बढेर जान्छ।
र थर्डमा अर्को हाम्रो प्रब्लम छ इन्सोम्निया एन्ड स्लिप प्रब्लम्स। इन्सोम्निया भनेको चाहिँ राति सुत्न नसक्ने प्रब्लमलाई चाहिँ हामीले चाहिँ इन्सोम्निया भन्छौँ। यहाँ चाहिँ हाम्रो इन्सोम्निया रिफर्स टु डिफिकल्टिज इन फलिङ अर स्टेइङ अवेक होला। द्याट रिजल्ट मैले छोडेको छु यहाँ लेख्नु चाहिँ स्टेइङ अवेक that result in personal distress and affect one's performance, mood and general psychological well-being, and that are not directly caused by medical condition or the effect of drugs. इन्सोम्निया भनेको त्यस्तो अवस्था हो जब व्यक्ति चाहिँ राति चाहिँ एउटा स्ट्रेसले गर्दा अथवा कुनै समस्याले गर्दा चाहिँ साइकोलोजिकल प्रब्लमले गर्दा चाहिँ व्यक्ति चाहिँ राति सुत्न सक्दैन, उठिरहेको हुन्छ, जसले गर्दा चाहिँ उसको फेरि अरू स्ट्रेस बढ्ने गर्छ, उसको जो वर्कको पर्फर्मेन्स घट्ने गर्छ, उसको मुड र साइकोलोजिकल वेलबिङमा पनि असर पर्ने गर्छ। र जेनरली इन्सोम्निया चाहिँ कुनै मेडिकल कन्डिसन अथवा दबाई खाएर चाहिँ हुने गर्दैन, यो चाहिँ साइकोलोजिकली हुने कुरा हो, जसले गर्दा व्यक्ति चाहिँ रातिसम्म उठेर बसिराख्नु पर्ने हुनसक्छ। र जेनरली इन्सोम्नियाको लागि चाहिँ सिडेटिङ ड्रग्स, लट्ट पार्ने खाले ड्रग्स जस्तै एन्टिहिस्टामिनहरू दिने गर्छ। तर यस्तो सिडेटिभ ड्रग्सहरूको आफ्नै नेगेटिभ इम्प्याक्टहरू छ, नेगेटिभ रिस्कहरू जस्तै दिनको फङ्सनिङ, मान्छेले दिनमा गर्ने कामको फङ्सनिङमा अथवा इफेक्टिभनेसमा घटेर इफेक्टिभनेसमा कमी आउनु अथवा रिबाउन्ड इन्सोम्निया, त्यो दबाई खान छोडेपछि, स्लिप मेडिकेसन खान छोडेपछि फेरि त्यो इन्सोम्निया देखिनु, अनि साइकोलोजिकल एन्ड फिजियोलोजिकल डिपेन्डेन्स, त्यस्तो ड्रग्समा चाहिँ व्यक्ति चाहिँ एडिक्ट हुनु अथवा डिपेन्ड हुनु, र फाइनेन्सियल एक्सपेन्स चाहिँ अभियसली भइहाल्यो, दबाई किन्न चाहिँ पैसा पर्ने हुन्छ, र व्यक्तिको कामको पर्फर्मेन्स पनि घट्नु कारणले चाहिँ व्यक्तिले कम पैसा कमाउने हुनसक्छ। र त्यसै कारणले बिहेभियर थेरापी भनेको इन्सोम्नियाको लागि एकदम इफेक्टिभ साइकोलोजिकल ट्रिटमेन्ट हो। र स्लिप बच्चामा हुने अथवा सानो इन्फेन्टमा हुने स्लिप प्रब्लमलाई हामीले कसरी डिल गर्न सक्छौँ त? एउटा कमन मेथड भनेको चाहिँ ग्रेजुएटेड एक्सटिङ्सन हो, द्याट इन्भल्भ्स आइदर ग्रेजुअली इन्क्रिजिङ द टाइम द प्यारेन्ट ignores the child's bedtime crying or gradually decreasing time parent spends attending to the child when the child awakes during the night. एक्सटिङ्सनमा हाम्रो के गरिन्छ भन्दाखेरि चाहिँ बच्चा राति उठेर रुँदाखेरि चाहिँ आमाबाउहरूले बिस्तारै बिस्तारै त्यो बच्चाहरूलाई चाहिँ हेर्न कम जाने अथवा अनि बिस्तारै बिस्तारै आमाबाउहरू चाहिँ बच्चासँग चाहिँ कम समय बितायो भने चाहिँ बच्चाको चाहिँ स्लिप प्रब्लम चाहिँ बिस्तारै बिस्तारै घट्दै जान्छ। जेनरली के हुन्छ भन्दाखेरि चाहिँ बच्चाहरू चाहिँ राति रुँदाखेरि चाहिँ आमाबुवाहरू चाहिँ बच्चाहरूसँग गएर बस्दिने हुँदाखेरि चाहिँ त्यो आमाबुवाले दिने अटेन्सन जुन छ नि त्यो बच्चाहरू रुँदाखेरि, त्यो एटेन्सनले गर्दा चाहिँ त्यो बच्चाहरूको रुने व्यवहार चाहिँ अथवा राति उठ्ने व्यवहार चाहिँ, राति उठेर कराउने व्यवहार चाहिँ रिइन्फोर्स भइरहेको हुन्छ, त्यो चाहिँ बलियो भइरहेको हुन्छ। यस्तो अवस्थामा हामीले चाहिँ बच्चा रोए पनि कराए पनि उनीहरूसँग कम समय बिताउने अथवा उनीहरूलाई कम टाइममा भेट्न आनी गऱ्यो भने चाहिँ रातिको बेलामा चाहिँ त्यो बच्चाको त्यो रुने व्यवहार चाहिँ एक्सटिङ्क्ट हुँदै जाने गर्छ। जेनरली यसलाई चाहिँ अलिकति अनएथिकल मान्ने गर्छ, किनकि यसमा चाहिँ बच्चाहरूलाई रुन दिइन्छ र कतिपयलाई चाहिँ यो चाहिँ अलिकति ब्याड टेक्निक लाग्न सक्छ, तर जेनरली यो पनि इफेक्टिभ नै हुन्छ। एक्सटिङ्सन मेथड र अर्को छ हाम्रो स्ट्यान्डर्ड एक्सटिङ्सन प्रोसिड्युर, जसमा चाहिँ in this parents refrain from attending to the child after placing the child in bed. Attention is withheld if the child refuses to get into bed or go to sleep.
And if the child wakes up and cries during the night, the simple procedure is highly effective in decreasing children's refusal to go to bed or sleep and the frequency and duration of awakening during the night, and it also improves children's general sleep quality. स्ट्यान्डर्ड एक्सटिङ्सन प्रोसिड्युरमा हाम्रो के गरिन्छ भन्दाखेरि यदि बच्चा चाहिँ बिस्तारामा गएर सुत्न मानेन अथवा यदि बच्चा चाहिँ आफ्नो बेडमा गएर जान मानेन अथवा बच्चाको राति उठ्ने फ्रिक्वेन्सीहरू धेरै छ, त्यस्तो अवस्थामा चाहिँ आमा बुवाहरूले चाहिँ बच्चाहरूलाई कम एटेन्सन दिने के बच्चाहरू बिस्तारामा सुत्न नरहेको अवस्थामा अथवा बच्चाहरू चाहिँ राति अनावश्यक रूपमा उठेको अवस्थामा चाहिँ आमा बुवाहरूले चाहिँ बच्चालाई जुन अटेन्सन पहिला दिनुहुन्थ्यो त्यो अटेन्सनमा कम गर्दै लाने। यसो गर्दाखेरि चाहिँ बच्चाहरूको आफै गएर सुत्ने गर्छन् बिस्तारमा गएर र बच्चाहरूको स्लिप क्वालिटी पनि इम्प्रुभ भएर जान्छ। जेनरली एक्सटिङ्सन प्रोसिड्युरमा चाहिँ हामीले पहिला नै हेरेका थियौँ एन्टिसिडेन्ट, बिहेभियर र कन्सिक्वेन्स। र हामीले यदि बच्चाले बिहेभियर भनेको यहाँ चाहिँ बिस्तारामा गएर नसुत्नु अथवा सुत्न जान नमान्नु अथवा राति अनावश्यक रूपमा उठ्नु चाहिँ बिहेभियर भयो। त्यो बिहेभियरलाई चाहिँ आमाबुवाहरूले दिने अटेन्सनले चाहिँ रिइन्फोर्स गरिरहेको हुन्छ, त्यसलाई चाहिँ त्यो बिहेभियरलाई बलियो गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा एक्सटिङ्सन मेथडमा गएर हामीले चाहिँ युज गरेर चाहिँ हामीले चाहिँ त्यो रिइन्फोर्समेन्ट, त्यो कन्सिक्वेन्स, त्यो रिइन्फोर्समेन्टलाई हामीले चाहिँ रिमुभ गर्ने गर्छौँ। त्यो सोसियल अटेन्सन, त्यो आमाबुवाले दिने त्यो अटेन्सन जुन छ त्यो अटेन्सनलाई चाहिँ आमाबुवाहरूले चाहिँ एक्सटिङ्क्ट कम गरेर लानुहुन्छ, जसले गर्दा चाहिँ बच्चाहरूको राति रुनी कराउने अथवा राति बिस्तारामा जान नमान्ने बानी चाहिँ हट्दै जान्छ, किनकि रिइन्फोर्समेन्ट नपाएपछि त्यस्तो बिहेभियर देखाउने चान्स चाहिँ घट्दै जान्छ। र अर्को छ सेड्युल अवेकनिङ, स्लिप टेरर्सको लागि। यदि बच्चाहरूलाई चाहिँ राति चाहिँ डरलाग्दो सपनाहरू देखिन्छ अथवा बच्चाहरू चाहिँ रातिको बेलामा चाहिँ डराउने खालको सपना देखेर उठ्ने गर्छन् नि, त्यस्तो अवस्थामा चाहिँ र जेनरली एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ डर लाग्ने सपना अथवा स्लिप टेरर्स चाहिँ जेनरली चाहिँ एउटै समयमा देखिने गर्छ, रातिको बेलामा एउटै समयमा देखिने गर्छ। र प्यारेन्ट्सहरूलाई चाहिँ के इन्स्ट्रक्ट गरिन्छ भन्दाखेरि चाहिँ त्यस्तो स्लिप टेरर हुने समयभन्दा आधी घन्टा अगाडि बच्चालाई उठाउने र बच्चाको आँखा खोलुन्जेलसम्म चाहिँ आमाबुवा त्यहीँ बस्ने र बच्चालाई बिस्तारै थम्थमाउने र बच्चा फेरि नसुतुन्जेलसम्म चाहिँ आमाबुवाले बिस्तारै थम्थमाएर त्यहीँ बस्ने गर्न लगाइन्छ। र सिरियल awakenings are carried out until the child achieves a specified number of nights without experiencing a sleep terror episode. र यो शेड्युल्ड अवेकनिङ जसमा चाहिँ स्लिप टेरर हुनुभन्दा आधी घन्टा अगाडि बच्चालाई उठाइन्छ, त्यो चाहिँ तबसम्म गरिन्छ जबसम्म बच्चा चाहिँ स्पेसिफाइड नम्बर अफ नाइट्ससम्म चाहिँ बच्चा नै स्लिप टेरर बिना चाहिँ राम्रोसँग सुत्छ। र यो शेड्युल्ड अवेकनिङ जसमा बच्चालाई चाहिँ उसको स्लिप टेरर भन्दा आधी घन्टा अगाडि उठाइन्छ, यसले चाहिँ बच्चाको स्लिप क्वालिटीलाई चाहिँ इम्प्रुभ गर्छ र बच्चाको स्लिप टेररलाई पनि घटाउने गर्छ। अर्को छ हाम्रो एडल्ट इन्सोम्निया। एडल्टलाई हुने इन्सोम्नियालाई कसरी ट्रिट गर्न? सबभन्दा पहिला हामीले हेरौँ एडल्ट इन्सोम्नियाको एन्टिसिडेन्ट अथवा कारणहरू चाहिँ के हो त? एन्टिसिडेन्ट भनेको चाहिँ इनएप्रोप्रिएट सेटिङ इभेन्ट्स। स्लिपको लागि बनाइएको सेटिङ चाहिँ अलिकति इनएप्रोप्रिएट, असुहाउँदो हुनु। जस्तै सुत्दाखेरि चाहिँ बत्ती खोलेर सुत्नु अथवा सुत्दाखेरि चाहिँ अनावश्यक रूपमा चाहिँ डिस्टर्बिङ साउन्ड लगाएर सुत्नु अथवा सुत्दाखेरि चाहिँ चिया पिएर सुत्नु अगाडि चिया पिउनु। यी कारणहरूले चाहिँ व्यक्तिको इन्सोम्नियाहरू चाहिँ बल्झिरहेको हुनसक्छ। अनि एक्सेसिभ मसल टेन्सन र बडीमा चाहिँ अनावश्यक रूपमा मसल टेन्सन हुनुले पनि इन्सोम्निया हुने गर्छ। र एक्सेसिभ वरी, अनावश्यक रूपमा चिन्ता वरीले पनि इन्सोम्निया हुने गर्छ।
यी सबैले चाहिँ एडल्ट इन्सोम्नियाको एन्टिसिडेन्ट को रूपमा ट्रिगरको रूपमा काम गरिरहेको हुन्छ। र यो एडल्ट इन्सोम्नियाको लागि हामीसँग चाहिँ 3टा बिहेभियर थेरापिज रहेको छ। सबभन्दा सुरुमा चाहिँ चेन्जिङ सेटिङ इभेन्ट्स भयो, सेकेन्डमा छ प्रोग्रेसिभ रिल्याक्सेसन ट्रेनिङ भयो, थर्डमा छ हाम्रो कग्निटिभ रिस्ट्रक्चरिङ। चेन्जिङ सेटिङ इभेन्ट्समा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ त्यो राति सुत्दाखेरिको त्यो सेटिङ छ नि, त्यो सेटिङलाई हामीले चेन्ज गर्ने गर्छौँ। जस्तै व्यक्तिहरूले चाहिँ बिस्तारमा बसेर चाहिँ पढ्ने अथवा टिभी हेर्ने अथवा नास्ताहरू खाने, फोनमा बोल्ने अथवा वरिङ एबाउट नट बिङ एबल टु राति सुत्न नसक्नुको चिन्ताले चिन्तित हुने कुराहरू चाहिँ हामीले बिस्तारामा बसेर गर्ने हुँदा चाहिँ हाम्रो बिस्तारा चाहिँ यी कुराहरूसँग जोडिएर रहने गर्छ, जसले गर्दा चाहिँ हाम्रो बेड टाइम सेटिङमा चाहिँ असर पर्ने गर्छ। र यो सेटिङ इभेन्ट्सलाई हामीले मोडिफाई गऱ्यौँ भने चाहिँ जसले चाहिँ इन्सोम्नियालाई मेन्टेन गरेर राखेको हुन्छ, हाम्रो चाहिँ स्लिप प्रब्लम इन्सोम्निया चाहिँ कम भएर जाने गर्छ। यहाँ मेनली के भन्न खोजियो भन्दाखेरि चाहिँ हामीले आफ्नो बिस्तारालाई चाहिँ यस्तो ट्रिगरको रूपमा इस्टाब्लिस गर्नु पर्यो कि जब हामी बिस्तारामा पुग्छौँ तब हामीलाई निन्द्रा लागोस्। किनकि हामीले यहाँ हेर्यौँ, हामीले चाहिँ अनावश्यक रूपमा अरू कुराहरू बिस्तारामा गर्छौँ, जस्तै पढ्ने कुरा भयो, टिभी हेर्ने अथवा मोबाइलमा नेटफ्लिक्स हेर्ने, स्न्याकिङ नास्ताहरू खाने, साथीहरूसँग कुरा गर्ने अथवा आफू चाहिँ सुत्न नसकेको कुरामा चिन्तित हुने, यी कुराहरू चाहिँ हाम्रो बेड टाइम रुटिनसँग चाहिँ लिङ्क भएर कन्डिसन्ड भएर आएको हुन्छ र यी कुराहरूले हाम्रो चाहिँ इन्सोम्नियालाई बल्झाइरहेको हुन्छ। यी कुराहरू चाहिँ हामीले बेडमा गर्नु भएन र हामीले बेड चाहिँ मात्र सुत्नको लागि प्रयोग गर्नु पर्यो, जसले गर्दा चाहिँ हामी बेडमा जाने बित्तिकै हामीलाई सुत्नको लागि ट्रिगर होस्। यसमा नि हाम्रो क्लासिकल कन्डिसनिङ जोडेर आयो। हामीले चाहिँ बेडलाई चाहिँ सुत्नसँग कन्डिसन लिङ्क गर्न पर्यो। र क्लायन्ट्सहरूलाई मेनली यो 3टा बेसिक रुल्स फलो गर्न लगाइन्छ त्यस बेड टाइम सेटिङ इभेन्ट्सलाई सुधार्नको लागि। सबभन्दा पहिला चाहिँ गेट इन्टु बेड ओन्ली वेन यु आर स्लिपी, निन्द्रा लागेको बेला मात्र सुत्न जानु छ अरे। र युज योर बेड ओन्ली फर स्लिपिङ, र आफ्नो बेड चाहिँ सुत्नको लागि मात्र प्रयोग गर्नुहोस्। यसमा चाहिँ हामीले चाहिँ बेडलाई चाहिँ स्लिपसँग चाहिँ कन्डिसन गरेर एसोसिएट गर्ने गर्छौँ, जसले गर्दा चाहिँ हामी चाहिँ बेडमा जाने बित्तिकै हामीलाई निन्द्रा लागोस् अथवा हामी सुतौँ। र यदि हामी चाहिँ बिस्तारामा गएपछि पनि सुत्न सकेनौँ भने 15 मिनटसम्म सुत। यदि हामी बिस्तारामा गएपछि पनि 15 मिनटसम्म सुत्न सकेनौँ भने चाहिँ हामी चाहिँ बिस्ताराबाट बाहिर निस्किने र अर्को रुममा जाने। र जब हामीलाई फेरि निन्द्रा लाग्छ तब फेरि बिस्तारामा फर्केर आउने। यो चाहिँ किन गरियो भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो बिस्तारालाई चाहिँ सुत्नसँग मात्र कन्डिसन गर्न चाहन्छौँ। र यदि हामी चाहिँ बिस्तारामा गएपछि पनि लामो समयसम्म बिउजेर बस्यौँ भने चाहिँ हाम्रो बिउजिनु र हाम्रो बेड चाहिँ लिङ्क भन्छ, कन्डिसन हुन्छ, जसले गर्दा हामीलाई इन्सोम्निया हुने गर्छ। त्यसैले हामी चाहिँ यदि 15 मिनटसम्म पनि बिस्तारामा गएको 15 मिनटसम्म हामी सुत्न सकेनौँ भने चाहिँ हामी चाहिँ बिस्ताराबाट बाहिर निस्किन्छौँ र अर्को रुममा जान्छौँ। जब हामीलाई फेरि निन्द्रा लाग्छ तब हामी फेरि बिस्तारामा आएर सुत्ने प्रयास गर्छौँ। र यो माथिको 10टा रुल जसमा हामी चाहिँ निन्द्रा लागेको बेला मात्र बिस्तारामा जाने अथवा बिस्तारालाई सुत्नको लागि मात्र प्रयोग गर्ने, र यदि बिस्तारामा गएको 15 मिनटसम्म पनि हामीलाई निन्द्रा लागेन भने चाहिँ हामी चाहिँ बिस्ताराबाट निस्किने, अर्को रुममा जाने र फेरि निन्द्रा लाग्यो भने फेरि बिस्तारामा फर्केर आउने गर्छौँ। र यो 3टा स्टेप बाहेक हामीले आफ्नो गुड स्लिपिङ ह्याबिट्सलाई प्रमोट गर्नको लागि अर्को 2टा स्टेप फलो गर्न सक्छौँ। जस्तै गेटिङ अप एट द सेम टाइम,
हामी बिहान सधैँ एउटै टाइममा उठ्ने। हामी बिस्तारामा ढिलो गए पनि चाँडो गए पनि हामी चाहिँ एउटै टाइममा उठ्यौँ भने चाहिँ हाम्रो चाहिँ स्लिपिङ ह्याबिट चाहिँ इम्प्रुभ भएर जान्छ। हाम्रो रेगुलर स्लिप रिदम मेन्टेन हुने गर्छ, इस्टाब्लिस हुने गर्छ। र 5 नम्बरमा छ डु नट टेक डे टाइम न्याप। हामीले डे टाइममा चाहिँ न्याप लिनु भएन। डे टाइम न्याप लिँदाखेरि चाहिँ हाम्रो चाहिँ रातिको स्लिप साइकलमा डिस्टर्बेन्स हुने हुँदा चाहिँ सकेसम्म डे टाइम न्याप लिनु भएन। र यो त माथिको त भयो बिस्तारा इन्सोम्नियाको लागि। इन्सोम्निया घटाउनको लागि हामीले सेटिङ इभेन्ट्स कसरी गर्ने भन्ने कुरा। अब हामी हेर्छौँ रिल्याक्सेसन ट्रेनिङ। रिल्याक्सेसन ट्रेनिङमा हाम्रो छ यदि इन्सोम्निया चाहिँ मसल टेन्सनले गर्दा चाहिँ मेन्टेन भएको छ भने हामीले चाहिँ प्रोग्रेसिभ रिल्याक्सेसन ट्रेनिङ अथवा ट्रिटमेन्ट गर्ने गर्छौँ, जसमा चाहिँ हामीले रिल्याक्सेसन स्किल्सहरू युज गर्ने गर्छौँ जब हामी बिस्तारामा गएर सुत्ने प्रयास गर्छौँ। र हामीलाई सायद मैले पहिले भनिसकेको छु रिल्याक्सेसन भनेको के भनेर। र त्यो रिल्याक्सेसन स्किल हामीले बिस्तारामा गएर प्र्याक्टिस गर्ने गर्छौँ र त्यसले हाम्रो मसल टेन्सनलाई इलिमिनेट गर्ने गर्छ। र अर्को छ कग्निटिभ रिस्ट्रक्चरिङ। कग्निटिभ रिस्ट्रक्चरिङ भनेको चाहिँ मान्छेको एटिट्युड्स, बिलिफ्स र उनीहरूको एजम्सनलाई चेन्ज गर्नु हो, जसले गर्दा चाहिँ उनीहरूको सोचाइमा र पर्सेप्सनमा डिफ्रेन्ट अथवा पर्सेप्सनमा अथवा सोचाइमा चेन्ज आओस्। र चिन्ता भनेको चाहिँ इन्सोम्निया मेन्टेन गर्नु अथवा स्लिप प्रब्लम मेन्टेन गर्ने मेन एन्टिसिडेन्ट हो, अथवा चिन्ता भनेको चाहिँ स्लिप प्रब्लमको मेन कारण हो। र त्यो चिन्ता चाहिँ यो WORRY वरी हो। त्यो चिन्ता चाहिँ जे पनि हुनसक्छ, जस्तै व्यक्ति बिचको समस्या, कामको चिन्ता, आफ्नो स्वास्थ्यको चिन्ता, अथवा आफूलाई चाहिँ राति इन्सोम्नियाले गर्दा अथवा स्लिप प्रब्लमले गर्दा चाहिँ निन्द्रा नपुग्नुको चिन्ता। यो चिन्ताले गर्दा चाहिँ व्यक्तिको चाहिँ स्लिप प्रब्लम चाहिँ जीवित रहने गर्छ। र कग्निटिभ रिस्ट्रक्चरिङको माध्यमबाट हामीले यो चिन्तालाई चाहिँ हटाउने गर्छौँ, जसमा चाहिँ जेनरली चिन्ता हुनु कारण भनेको चाहिँ कुनै पनि कुराको नेगेटिभ कन्सिक्वेन्सको बारेमा चाहिँ एक्जाजरेटेड आइडियाज भयो, अथवा कुनै पनि कुराको बारेमा चाहिँ अनरियलिस्टिक एक्सपेक्टेसन, कुनै पनि कुराको बारेमा चाहिँ अनरियलिस्टिक रूपमा एक्सपेक्ट गर्नुले पनि चिन्ता हुने अथवा व्यक्तिमा चाहिँ वरिङनेस बढेर जान्छ। जस्तै भोलि एक्जाम छ, एक्जामको बारेमा अनावश्यक रूपमा चाहिँ चिन्ता गर्यो भने चाहिँ चिन्ता गर्नु, अथवा अनरियलिस्टिक एक्सपेक्टेसन, एक्जाममा म फेलै हुन्छु, मैले एक्जाम दिन पाउन्न, जस्तो अनावश्यक अथवा असम्भाव्य कुराको एक्सपेक्ट गरेर चिन्ता लिने कारणले चाहिँ स्लिप प्रब्लम हुनसक्छ। यो सबै हाम्रो डिस्टोर्टेड बिलिफ हो, विकारित बिलिफ हो। र यसलाई हामीले चेन्ज गर्नु नै हाम्रो कग्निटिभ रिस्ट्रक्चरिङमा पर्छ। र कग्निटिभ रिस्ट्रक्चरिङमा हाम्रो 3टा स्टेप छ। सबभन्दा पहिला चाहिँ अनरियलिस्टिक र म्याल एडाप्टिभ कग्निसन। अनरियल र आफूलाई असर पर्ने खालको बिलिफलाई सबभन्दा सुरुमा आइडेन्टिफाई गर्नु पर्यो। त्यस्तो कग्निसनलाई हामीले च्यालेन्ज गर्नु पर्यो। त्यस्तो कग्निसनको हाम्रो एभिडेन्स हेर्नु पर्यो, कति एभिडेन्स छ, कति एभिडेन्स छैन। त्यस्तो कग्निसनलाई सपोर्ट गर्ने खालको कुन थ्योरीहरू छ त, कुन रिसर्च भएको छ, त्यो हेर्न पर्यो। हामीले त्यस्तो कग्निसनलाई च्यालेन्ज गर्नु पर्यो। र थर्डमा छ त्यस्तो कग्निसन, त्यस्तो म्याल एडाप्टिभ कग्निसनलाई हामीले चाहिँ रियलिस्टिक एडाप्टिभ वान्सले चाहिँ रिप्लेस गर्नु पर्यो। त्यस्तो असम्भाव्य एक्सपेक्टेसन अथवा त्यस्तो खराब बिलिफहरू अथवा त्यस्तो म्याल एडाप्टिभ बिलिफहरूलाई चाहिँ हामीले चाहिँ रियलिस्टिक र सम्भाव्य हुन सक्ने एक्सपेक्टेसनहरूले चाहिँ रिप्लेस गर्नु पर्यो। यसैलाई हामीले कग्निटिभ रिस्ट्रक्चरिङ भनेर बुझ्छौँ। र यी त भए हाम्रो
एडल्ट इन्सोम्नियाको लागि चाहिँ फलो गर्नुपर्ने 3टा स्टेप। सबभन्दा पहिला छ हाम्रो राति सुत्दाखेरि चाहिँ सेटिङ इभेन्ट्स, स्लिप सेटिङहरूलाई चेन्ज गर्नु पर्यो ताकि हामीलाई चाहिँ बिस्तारमा पुग्ने बित्तिकै निन्द्रा लागोस्। र सेकेन्डमा छ हाम्रो चाहिँ प्रोग्रेसिभ रिल्याक्सन ट्रेनिङ। यदि अनावश्यक मसल टेन्सनले गर्दा चाहिँ व्यक्तिलाई इन्सोम्निया भएको रहेछ भने प्रोग्रेसिभ रिल्याक्सन ट्रेनिङ गर्न पर्यो सुत्दाखेरि। अनि थर्डमा कतिपय धेरै अवस्थामा इन्सोम्निया चाहिँ अनावश्यक रूपमा चिन्ता गर्दा हुने गर्छ र त्यो अनावश्यक रूपमा चिन्ता नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ कग्निटिभ रिस्ट्रक्चरिङ गर्ने गर्छौँ। जसमा चाहिँ हामीले चाहिँ व्यक्तिको अनावश्यक सोचाइ, अनावश्यक थट्स अथवा विकार पार्ने खालको अथवा खराब किसिमको सोचलाई चाहिँ सही किसिमको र पोजिटिभ अथवा सुहाउँदो किसिमको थट्स अनि पर्सेप्सनले चाहिँ रिप्लेस गर्ने गर्छौँ। यसैलाई हामीले कग्निटिभ रिस्ट्रक्चरिङ भन्ने गर्छौँ। जसमा चाहिँ हामीले व्यक्तिको एटिट्युड, बिलिफ्स र एजम्सनलाई चेन्ज गर्ने गर्छौँ। र हाम्रो 4 नम्बर पोइन्टमा छ बुलिमिया नर्भोसा। बुलिमिया नर्भोसा भनेको यस्तो किसिमको डिसअर्डर हो, इटिङ डिसअर्डर हो, जसमा चाहिँ व्यक्तिले चाहिँ छोटो समयमा धेरै खानेकुराहरू खाने, बिन्ज इटिङ गर्ने गर्छन् र त्यस्तो खानेकुराहरू चाहिँ त्यो खानुको केही खानु साटै खाने बित्तिकै शरीरदेखि त्यो खानेकुराहरू बाहिर फाल्ने गर्छन् ताकि उनीहरूको वेट चाहिँ नबढोस्। र बिन्ज इटिङमा चाहिँ छोटो समयमा धेरै हाई क्यालोरीको फुडहरू खाने गरिन्छ, त्यस्तो व्यक्तिले खाने गर्छन्, स्पेसली जङ्क फुडहरू। र खाने बित्तिकै त्यो खानेकुराहरूलाई शरीरदेखि पर्ज गरिन्छ, शरीरदेखि बाहिर फालिन्छ। त्यो चाहिँ मुखमा औँला राखेर बोमिट गरेर होस् या त्यो ल्याक्सेटिभ भनेको चाहिँ हाम्रो कन्स्टिपेसन पेसेन्टलाई दिने दबाई हो जसले चाहिँ दिशा सहज गराउँछ। र त्यस्ता व्यक्ति बुलिमिया नर्भोसाका व्यक्तिहरूले चाहिँ ल्याक्सेटिभ युज गरेर आफूले खानेकुराहरू तुरुन्तै शरीरदेखि बाहिर फाल्ने गर्छन्। त्यो बाहेक उनीहरूले चाहिँ डाययुरेटिक्स भनेको चाहिँ त्यो पिसाब फेर्न सहज गराउने एउटा दबाई हो। त्यो दबाईको अनावश्यक रूपमा प्रयोग गरेर पनि त्यस्ता बुलिमिया नर्भोसाका व्यक्तिहरूले चाहिँ शरीरदेखि चाहिँ युरिनको रूपमा चाहिँ आफूले खानेकुराहरू चाहिँ बाहिर फाल्ने गर्छन् ताकि उनीहरूको वेट चाहिँ नबढोस्। र बुलिमिया नर्भोसा भएका व्यक्तिहरू चाहिँ टिपिकल्ली आफ्नो बडी इमेज, आफ्नो वेटसँग धेरै कन्सर्न हुने गर्छन् र उनीहरूले चाहिँ त्यो शरीरदेखि आफूले खानेकुरा बाहिर फालेर चाहिँ आफ्नो त्यो वेट गेनलाई चाहिँ प्रिभेन्ट गर्न खोजिरहेका हुन्छन्। जेनरली मैले फेरि भन्न चाहे बुलिमिया नर्भोसामा व्यक्तिले चाहिँ छोटो समयमा धेरै खानेकुराहरू खाने गर्छन् र त्यो खाने बित्तिकै उनीहरूले चाहिँ वेट गेन, आफ्नो वेट चाहिँ नबढोस् भनेर चाहिँ उनीहरूले चाहिँ शरीरदेखि त्यो खानेकुराहरू बाहिर फाल्ने गर्छन्। त्यो चाहिँ आफूले मुखमा औँला राखेर बोमिट गरेर होस् या ल्याक्सेटिभ युज गरेर अथवा डाययुरेटिक्स युज गरेर होस्, उनीहरूले चाहिँ आफ्नो वेट नबढोस् भनेर त्यस्तो खानेकुराहरूलाई आफूले खानेकुराहरूलाई चाहिँ शरीरदेखि बाहिर फाल्ने गर्छन्। र यसरी शरीरदेखि खानेकुरा स्पेसली मुखदेखि बाहिर फाल्दाखेरि चाहिँ त्यो पेटमा भएको एसिडले गर्दा चाहिँ दाँतहरू बिग्रिने अथवा यो खाँटी ओसोफेगसको त्यो खानेकुराको नली बिग्रिने गर्छ। खानेकुरा पेटमा नली ड्यामेज हुने गर्छ त्यो पेटको एसिडले गर्दा। त्यो बाहेक चाहिँ यो खानेकुराहरू अनावश्यक विभिन्न मेडिकेसनहरूको प्रयोग गरेर बाहिर फाल्ने हुँदाखेरि चाहिँ शरीरमा बडी फ्लुइड अथवा इलेक्ट्रोलाइट्सहरूको कमी पनि हुने गर्छ। र अर्को हाम्रो ट्रिटमेन्ट मेथडमा हाम्रो छ कग्निटिभ बिहेभियरल ट्रिटमेन्ट प्याकेज, जसमा चाहिँ इन्डिभिजुअललाई चाहिँ कग्निटिभ थेरापी, कग्निटिभ CBT को प्रिन्सिपलहरू युज गरेर चाहिँ व्यक्तिको चाहिँ ट्रिटमेन्ट चाहिँ इम्प्रुभ गर्ने गरिन्छ। जसमा चाहिँ
लगभग 20 वटा सेसन चाहिँ युज गर्ने गरिन्छ। सबभन्दा पहिला चाहिँ हामीले चाहिँ बुलिमिया नर्भोसा भएको क्लाइन्टहरूलाई चाहिँ यो बुलिमिया नर्भोसाको बारेमा इन्फर्मेसन दिइन्छ, उसको न्युट्रिसनको बारेमा इन्फर्मेसन दिइन्छ, अनि वेटलाई कसरी रेगुलेट गर्ने भन्ने कुरा इन्फर्मेसन दिइन्छ। र त्यो बाहेक चाहिँ यहाँ 8 वटा हाम्रो प्रोसिड्युर दिएको छ, त्यो प्रोसिड्युर चाहिँ कम्बाइन गरेर युज गर्ने गरिन्छ। सबभन्दा पहिला छ हाम्रो सेल्फ मोनिटरिङ प्रोसिड्युर। सेल्फ मोनिटरिङ प्रोसिड्युरमा चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ आफूलाई बुलिमिया कतिखेर हुन्छ, कुन अवस्थामा हुन्छ, अथवा त्यो बुलिमिया हुँदाखेरि कस्तो खाले इन्भाइरोमेन्ट हुन्छ र क्लाइन्टले कस्तो खाले टास्क गरिरहेको हुन्छ, त्यो कुराको बारेमा अवेर हुन सिकाइन्छ। र अनि क्लाइन्टहरूले आफूले डेली खानेकुरा फुड लिक्विडहरूको रेकर्ड राख्न लगाइन्छ। र सेल्फ मोनिटरिङले जेनरली आफूलाई बुलिमियाको कस्तो खाले सिभिरिटी छ, कस्तो गम्भीर किसिमको बुलिमिया नर्भोसा भन्ने बारेमा क्लाइन्टमा अवेरनेस जगाउने गर्छ, जसले गर्दा क्लाइन्टलाई चाहिँ आफूलाई चेन्ज गर्नको लागि मोटिभेसन पनि मिलोस् र उनीहरूले आफूलाई चेन्ज पनि गर्न सकुन्, आफ्नो अवस्थाको बारेमा उनीहरू चाहिँ अवेर हुन्। र अर्को छ हाम्रो चेन्जिङ सेटिङ इभेन्ट्स। अघि हामीले चाहिँ इन्सोम्निया, एडल्ट इन्सोम्निया भएको समस्याको लागि पनि स्लिपिङ इभेन्ट्सलाई चेन्ज गरेका थियौँ। यहाँ चाहिँ हामीले चाहिँ त्यो बुलिमिया नर्भोसा नहोस् भनेर चाहिँ सेटिङ इभेन्ट्सहरूलाई चाहिँ हामीले चेन्ज गर्नु पर्यो। र अस्ति कतिखेर चाहिँ अघि अवेरनेसको नम्बर 1मा हेऱ्यौँ हामीले चाहिँ क्लाइन्टमा हामीले चाहिँ अवेरनेस जगाउने गर्छौँ। जसमा चाहिँ क्लाइन्टलाई चाहिँ कतिखेर बुलिमिया नर्भोसा हुन्छ, कुन अवस्थामा बुलिमिया नर्भोसा हुन्छ, त्यसको बारेमा क्लाइन्टमा चाहिँ हामीले अवेरनेस जगाएपछि त्यस्तो सेटिङ, त्यस्तो अवस्था, त्यस्तो इभेन्ट, त्यस्तो इन्भाइरोमेन्टलाई हामीले चेन्ज गर्ने गर्छौँ। जस्तै कतिखेर खाँदाखेरि चाहिँ बुलिमिया नर्भोसा हुन्छ त्यतिखेर नखाने, अथवा कतिखेर खाँदा चाहिँ बुलिमिया नर्भोसा हुँदैन त्यतिखेर खाने। यहाँ लेखिएको छ, थेरापिस्ट टिचेस द क्लाइन्ट टु एडजस्ट सेटिङ इभेन्ट्स रिलेटेड टु इटिङ सच एज इटिङ एट specified times, eating in a particular location, and buying only foods that the client is unlikely to binge on. र कुन खानेकुरा खाँदाखेरि चाहिँ क्लाइन्टले चाहिँ बिन्ज गर्दैन, धेरै खाँदैन, त्यस्तो खानेकुरा मात्र किन्ने। र द एम अफ दिस प्रोसिड्युर इज फर द क्लाइन्ट टु डेभलप ह्याबिट्स अफ इटिङ 3 रेगुलर मिल्स अ डे प्लस प्लान्ड स्न्याक्स। र यसको यो प्रोसिड्युरको मेन प्लान भनेको चाहिँ क्लाइन्टले चाहिँ दिनमा जम्मा 3टा मिल खाउन् र त्यो बाहेक चाहिँ प्लान्ड स्न्याकहरू मात्र खाउन् भन्ने हो। र थर्डमा छ हाम्रो सिड्युलिङ कम्पिटिङ एक्टिभिटिज। यो बिन्ज, यो खानेकुरा खाएपछि हुने त्यो पर्जिङलाई द क्लाइन्ट लर्न्स टु सेड्युल प्लेजरेबल बिहेभियर बिट्विन मिल एक्टिभिटिज द्याट रिड्युस द लाइक्लिहुड अफ बिन्ज इटिङ। यो बिन्ज इटिङ नहोस् भनेर चाहिँ क्लाइन्टलाई चाहिँ त्यो खानेकुरा, मेन खानेकुरा बिचमा चाहिँ प्लेजरेबल एक्टिभिटिजहरू सेड्युल गर्न लगाइन्छ, जसमा चाहिँ competing behaviors include engaging in moderate exercise, work that holds the client's attention. क्लाइन्ट को अटेन्सनलाई होल्ड गर्ने खालको अथवा एक्सर्साइज गर्ने खालको बिहेभियरलाई चाहिँ हामीले कम्पिटिङ बिहेभियरको रूपमा चाहिँ युज गर्न सकिन्छ। यसैलाई हामीले सिड्युलिङ कम्पिटिङ एक्टिभिटिज भन्ने गर्छ, जसमा चाहिँ हामीले चाहिँ क्लाइन्टको त्यो मिल, त्यो मेन कोर्स अफ मिलको बिचमा चाहिँ प्लेजरेबल एक्टिभिटिजहरूलाई सेड्युल गर्ने गर्छौँ, जसले गर्दा चाहिँ क्लाइन्टको बिन्ज इटिङ चाहिँ कम भएर जाओस्। र 4 नम्बर पोइन्टमा छ हाम्रो चाहिँ कग्निटिभ रिस्ट्रक्चरिङमा चाहिँ clients are trained to identify and alter their dysfunctional thoughts and attitudes about eating, food, and body image. People suffering from bulimia typically have rigid and perfectionist attitudes regarding their body shape and weight, eating, and diet. मैले अघि नै भनिसकेँ, कग्निटिभ रिस्ट्रक्चरिङ भनेको चाहिँ क्लाइन्टको चाहिँ म्याल एडेप्टिभ थट्स, बिलिफ्स, एजम्सनहरू अथवा एटिट्युड्सहरूलाई चेन्ज गर्ने हो। यो बुलिमिया नर्भोसामा पनि हामीले चाहिँ क्लाइन्टलाई चाहिँ उनीहरूको म्याल एडेप्टिभ डिसफङ्क्सनल थट्स, एटिट्युड्सहरूलाई चाहिँ आइडेन्टिफाई गर्न लगाएर, जुन चाहिँ स्पेसली इटिङ र फुड र बडी इमेजसँग सम्बन्धित हुने गर्छ, त्यस्तो डिसफङ्क्सनल थट्सलाई आइडेन्टिफाई गर्न लगाएर त्यस्तो थट्सलाई हामीले चाहिँ चेन्ज गर्ने गर्छौँ।
जस्तै people suffering from bulimia typically have rigid and perfectionist attitudes. त्यस्तो rigid र perfectionist attitude लाई हामीले चेन्ज गर्न लगाउँछौं, चेन्ज गर्न सहयोग गर्छौं. र 5 नम्बर पोइन्टमा छ कोल्याबोरेटिभ एम्पिरिसिजम. कोल्याबोरेटिभ एम्पिरिसिजम भनेको चाहिँ क्लाइन्टको त्यो बिलिफलाई, क्लाइन्टको बिलिफ कतिको ट्रु छ या फल्स छ भनेर एउटा एम्पिरिक एभिडेन्स हामीले खोज्ने गर्छौं. जस्तै फर एक्जाम्पल क्लाइन्टको वेट नर्मल भए पनि क्लाइन्टलाई के लाग्न सक्छ भन्दाखेरि चाहिँ मेरो वेट चाहिँ एकदम बढ्यो. त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ एउटा जेनरली विभिन्न रिसर्चले सो गरेको थ्योरीको आधारमा बनाएको त्यो वेट चार्ट देखाएर क्लाइन्टको हामीले बिलिफलाई च्यालेन्ज गर्न सक्छौं. क्लाइन्टको डिसफङ्क्सनल बिलिफलाई हामीले च्यालेन्ज गर्न सक्छौं. र 6 नम्बरमा छ हाम्रो प्रब्लम सल्भिङ. प्रब्लम सल्भिङमा चाहिँ हामीले क्लाइन्टमा भइरहेको प्रब्लम जस्तै स्ट्रेस एन्जाइटीहरूलाई चाहिँ सल्भ गर्न खोज्छौं. जस्तै कतिपय अवस्थामा चाहिँ बिन्ज इटिङको कारण चाहिँ व्यक्तिमा आउने स्ट्रेस एन्जाइटी अथवा अनवान्टेड इमोसन हुन सक्छ. त्यस्तो इमोसनहरु के गरेर आउँछ, किन आउँछ, त्यस्तो कुन प्रब्लमले गर्दा आउँछ, त्यो प्रब्लम चाहिँ हामीले चाहिँ सल्भ गर्न खोज्छौं. यसैलाई हामीले चाहिँ प्रब्लम सल्भिङ भन्ने गर्छौं. र अर्को 7 मा छ फ्लोडिङ विथ रेस्पोन्स प्रिभेन्सन. फ्लोडिङ विथ रेस्पोन्स प्रिभेन्सनमा के गरिन्छ भन्दाखेरि चाहिँ क्लाइन्टलाई चाहिँ हामीले चाहिँ बिन्ज इटिङ गर्न दिइन्छ, तर हामीले चाहिँ क्लाइन्टलाई चाहिँ पर्ज गर्न दिइन्न. जेनरली बिन्ज इटिङ गरेपछि क्लाइन्टमा चाहिँ एकदम एन्जाइटी स्ट्रेस आउने गर्छ. त्यो स्ट्रेस एन्जाइटीहरूलाई चाहिँ रिड्युस गर्नको लागि व्यक्तिले चाहिँ पर्ज, आफूले खानेकुराहरू चाहिँ शरीरदेखि बाहिर फाल्ने गर्छ. र फ्लडिङले चाहिँ यो साइकललाई चाहिँ ब्रेक गर्न सहयोग गर्छ. जस्तै के हुन्छ भन्दाखेरि चाहिँ क्लाइन्टलाई चाहिँ थेरापिस्टकै अगाडि अथवा सेसनमै चाहिँ खानेकुराहरू खान इन्करेज गरिन्छ. अनि त्यो खानेकुराहरू बिन्ज धेरै खाएपछि उनीहरूलाई चाहिँ भोमिट नगर्न भनेर इन्स्ट्रक्ट गरिन्छ. र यसरी रेस्पोन्स प्रिभेन्ट, त्यो बिन्ज इटिङ पछि जुन दिने रेस्पोन्स थियो, त्यो भोमिटिङ रेस्पोन्स थियो, त्यो रेस्पोन्सलाई हामीले प्रिभेन्ट गर्न लगाएर क्लाइन्टको यो पर्जिङ रेस्पोन्सलाई चाहिँ हामीले चाहिँ टर्मिनेट गर्ने गर्छौं. र कतिपय अवस्थामा क्लाइन्टले चाहिँ यो फ्लडिङ टेक्निकमा चाहिँ इन्गेज नहुन खोज्न सक्नुहुन्छ, किनकि यो चाहिँ अलिकति अनप्लेजेन्ट एक्सपिरियन्स हो. किनकि यसमा चाहिँ रेस्पोन्सलाई प्रिभेन्ट गरिन्छ, त्यही रेस्पोन्स जुनले चाहिँ क्लाइन्टको एन्जाइटी स्ट्रेसलाई चाहिँ कम गरिरहेको हुन्छ. र जब रेस्पोन्स प्रिभेन्ट गरिन्छ क्लाइन्टमा चाहिँ एन्जाइटी स्ट्रेस आउने चान्स चाहिँ एकदम बढी हुन्छ. र 8 मा छ रिल्याप्स प्रिभेन्सन. रिल्याप्स प्रिभेन्सनमा चाहिँ हामीले क्लाइन्टलाई चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ क्लाइन्टलाई चाहिँ हामीले अवेर गराइन्छ कि रिल्याप्स भोलि पर्सि कहिले हुन्छ, रिल्याप्स हुने चान्स हुन्छ, तर रिल्याप्स भएर नआत्तिनुहोस्. र रिल्याप्स भयो भने चाहिँ यो कुरा गर्नुहोस्, यो फलो गर्नुहोस् भनेर सिकाइन्छ. र क्लाइन्टलाई हामीले जेनरली कुन अवस्थामा रिल्याप्स हुने चान्स बढी छ त्यस्तो अवस्था आइडेन्टिफाई गर्न लगाएर र कोपिङ स्ट्र्याटेजीहरू रिहर्स गर्न लगाइन्छ. रिल्याप्स भयो भने कस्तो के गर्ने अथवा रिल्याप्स नहुनको लागि के गर्ने भनेर त्यो स्ट्र्याटेजीहरू रिहर्स गर्न लगाइन्छ. र यसरी बिहेभियरल ट्रिटमेन्ट प्याकेज फर बुलिमिया इज consistently superior to traditional verbal interpersonal psychotherapies and antidepressant medication. यसले के भन्न खोज्यो भन्दाखेरि चाहिँ बुलिमिया नर्भसका लागि प्रयोग हुने कग्निटिभ बिहेभियरल ट्रिटमेन्ट चाहिँ ट्रेडिसनल भर्बल इन्टरपर्सनल थेरापी र एन्टिडिप्रेसन मेडिकेसन भन्दा एकदम इफेक्टिभ छ भन्न खोजेको छ. यसरी हाम्रो चाहिँ यो एप्लिकेसन अफ बिहेभियर थेरापी, एरियाज अफ एप्लिकेसन अफ बिहेभियर मोडिफिकेसन, बिहेभियर इन्टरभेन्सनको यहीँ सकिन्छ. र अरू भिडियो हेर्नको लागि मेरो पहिलाको भिडियो हेर्नु होला र भिडियो लाइक र कमेन्ट गर्न नभुल्नु होला. अनि च्यानल पनि सब्स्क्राइब गरिदिनु होला. यति भन्दै म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु.